जिउँदो पानी अनलाइनमा भन्नाले यो वेबसाइटमा है तपाईँले जिउँदो पानी www.jiudopani.com तपाईँले चाहिँ यो वेबसाइटमा गएर तपाईँले पढ्न सक्नुहुन्छ। जतिजनालाई आइसकेको दिनसम्म तपाईँहरूले यो जिउँदो पानी सब्सक्राइब गर्नुभएको छैन यहाँहरूले छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्। जसले रिन्यू गर्नुभएको छैन यहाँले रिन्यू गर्नुहोस्। र अनि कतिजना तपाईँहरू यो जिउँदो पानीको एजेन्टहरू जो जो हुनुहुन्छ तपाईँहरूले यसको यहाँ जो पनि सम्बन्धित व्यक्ति छ जिउँदो पानीको डेस्क भयो यो बेरेका गान्तोकमा हाम्रो दाजु विनय हाम्रो दाजु सहित हाम्रो दाजु केवीलाई तपाईँले सम्पर्क गरेर छिटोभन्दा छिटो तपाईँहरूले तपाईँहरूको यो जिउँदो पानीको नम्बर सदस्य छिटोभन्दा छिटो तपाईँहरूले बुझाउनु भयो भने उहाँले तपाईँलाही अर्कोपल्टको अथवा यही पल्टदेखि तपाईँलाई यो लिङ्कहरू पठाउनु हुनेछ। जस कारणले गर्दा तपाईँले सजिलै तपाईँ जिउँदो पानी आफ्नो मोबाइलमा है आफ्नो के भन्छ ल्यापटपमा तपाईँले पढ्न सक्नुहुन्छ है। अब यसको लागि तपाईँले छिटो सम्पर्क गरेर तपाईँले आफ्नो सदस्यता नम्बरहरू वाट्सएप नम्बरहरू तपाईँले उहाँलाई दिनुभयो भने उहाँले तपाईँलाई मेसेज गर्नुहुनेछ है त। हुन्छ, हामी थोरै पढ्नुभन्दा अगाडि थोरै सहायताको लागि प्रार्थना गरौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर तपाईँको बाई गर्छौँ। तपाईँले हामीलाई आजको दिन पनि यो सुनौलो सौभाग्य दिनुभयो। तपाईँको स्थितिमा आइकन आज प्रभु तपाईँको नाउँ लिने आज तपाईँको बढाइ प्रशंसा गर्ने यो मौका तपाईँले दिनुभएको धन्यवाद दिन्छौँ। अब यसकै तपाईँको स्थितिमा म सुधराएको छु प्रभु। यो जिउँदो पानी पढ्नको निम्ति आज योग्य पाउँदिनँ। तपाईँको गौमूल रगतले धोइ गर्छु। तपाईँले गर्नुहोस् प्रार्थना छ, मेरो ओर्जोलाई सुन्नुहोस्। मेरो शुद्ध शब्दहरू आज उपचित उपयुक्त शब्दहरू आज स्पष्ट रूपमा सुन आज निकाल्नमा तपाईँ सहायता गर्नुहोस्। तपाईँ जतिजनाले सुनिरहेका छन् यहाँ सुन्नेलाई अनुग्रह तपाईँले दिनुहोस्। सुनिकन तपाईँको आशिका आज भागीदार बन्न सकुन् प्रार्थना छ। यो जिउँदो पानीले साँच्चै यहाँको कृषित हृदयमा उराठिलो हृदयमा एक्लो पर्नु भएको हृदयमा आज निराश हृदयमा सान्त्वना दिन सकुन् जिउँदो पानी जस्तो सिस्न सकुन् प्रार्थना छ। अब यो नेटवर्कमा सम्बन्धी भइरहेको छ यस नेटवर्क अनि कुराको बाध्य विघ्न आज सेतनदेखि अनुदेखि बचाउनुहोस् प्रार्थना छ। जुन चाहिँ जहाँ जहाँ जुन ठाउँदेखि आज भएका छन् यहाँलाई तपाईँ आशिष दिनुहोस्। जिउँदो पानी जो हिजोको दिनदेखि आजको हो आज पब्लिस भएको छ अनि तपाईँको छोराछोरीले संसारको विभिन्न ठाउँदेखि बसेर यसलाई पढ्नुपर्छ। तपाईँको दया नै हुन चाहन्छु सहायता गर्ने काउँछौँ प्रार्थना गर्दै फेरि विदिन प्रार्थना प्रश्न सुन्नु सुन्दर गर्नुहोस्। आमेन। धन्यवाद। अब हामीले यो हिजोको बाँकी जिउँदो पानीको भाग पढ्नेछौँ। यहाँ हिजो हामीले चाहिँ यहाँसम्म आदि यो जिउँदो पानी पढेका थियौँ। आज चाहिँ यो यहाँदेखि आज पढ्ने चाहिँ यो सङ्गति भन्ने भाग रहेछ है। ल, यो चाहिँ ओबेद शिवा माउन्ट मोरिया प्रार्थना वन बाबु इलाम नेपालबाट लेख्नु भएको रहेछ। चाहिँ सङ्गतिको खर्कमा बगाल लाग्दै भनेर परमेश्वरको असीम अनुग्रहद्वारा प्रतिकूल परिस्थितिमा पनि सानो मण्डलीमा सम्पन्न भएको चार दिनको आशिषमय सेवाद्वारा यो हृदय धन्यवादी र पुलकित भएको म खण्डमा यो सानो सङ्गति प्रतिवेदन जिउँदो पानीमा लेखी पठाउने लालसाको अङ्कुर हृदयमा पलाएकोले लेख्ने जमको गरी प्रार्थनामा बसिरहँदा अनायासै यसप्रति यस स्मृतिपटलमा विगतका चित्रहरू झल्किएर आएको कारण विगतलाई कोट्याउन विवश भए। 19-20 वर्षे कलकलाउँदो जवानीमा केही गरौँला भन्ने लक्ष्य लिएर जब जीवन डगुरहेको थियो बाधकको रूपमा मेरो हृदयमा ठुलो अशान्तिले अड्डा जमाएको थियो। जुन अशान्तिलाई क्षणिक रूपमा भए पनि निर्मूलन गर्न मैले विभिन्न किसिमका उपायहरू अप्नाउनु पर्थ्यो, जसमध्ये विभिन्न किसिमका पत्र पत्रिका उपन्यास आदि अध्ययन गर्नु लत बसेको थियो। जब साँझ पर्थ्यो मेरो आँखामा निद्रा हुन्थेन एउटा टुकी र अश्लीलताले भरेको उपन्यास भए रात फर्लक्कै काटेर बिहानी आउँथ्यो। सारा रात पढ्थेँ, नाकमुखबाट जाने विकारपूर्ण कालो रङको धुवाँसो हुन्थ्यो।
पुनः म अर्को रात के गर्ने भन्ने सोचमा डुब्थेँ। अशान्तिबाट नै क्षणिक विश्राम पाउने भएकाले म केही लेख रचना गीत पनि रच्ने गर्थे। यस्तो गन्दकी मार्गी जीवन बिताइरहेको अवस्थामा अचानक प्रभु येशु मसीहसँग हृदय आकर्षित भयो र प्रभुलाई अपनाउने योजना गर्न थाले, जसले गर्दा अचानक मेरो हृदयमा परिवर्तन आयो। त्यसपछि सङ्कलन गरिएका यस्ता घिनलाग्दा किताब लेख र रचनाहरूप्रति वितृष्णा घृणा उत्पन्न हुन थाल्यो। जब प्रभुलाई ग्रहण गरेर नयाँ जन्म भयो तब मेरो आत्मामा आत्मिक प्रकारका पाठ्य सामग्रीहरू अध्ययन गर्ने लालसामा अधिकाधिक बढ्न थाल्यो। तर त्यस बेलाको प्रतिकूलता भनेको दुर्गम क्षेत्र, काम सम्पर्क कम सम्पर्क, गरिबी आदिले गर्दा मेरो चाहना अधुरै रह्यो। मसीह पत्र पत्रिका पुस्तक आदिका लागि म जहाँ सुकै चाहार्थेँ पाएका जुन सुकै ठेगानामा पत्रचार गरेँ। यसले पाइएका पत्र पत्रिकाका नाम यहाँ लेखेमा लामै सूची बन्छ, तर मेरो लालसा भने मेटिएन, किनभने यिनीहरूमा न त खुराक न त निरन्तर नै थियो। किनकि मेरो सांसारिक जीवनले नै मलाई अध्ययनशील र सामान्य पाराखे बनाएको रहेछ। जब प्रभुको काम बढ्यो, प्रभुले ठिक जग्गामा आफ्नो मण्डली स्थापना गरी आत्मिक जीवनहरू सिस्न सुरु गर्नुभयो। त्यस समय धेरै गहकिला आत्मिक किताबहरू पढ्न पाएर म प्रफुल्लित भएँ, जुन किताबहरूद्वारा नै मेरो जीवनमा साँचो प्रकारले काम भयो। एउटा आत्मिक बालकले के अध्ययन गर्नुहुन्छ, कस्तो कुरा अध्ययन गर्नु हुँदैन, ज्ञात हुँदै गयो प्रभुको बढाइ होस्। मेरो आत्मामा अझै एउटा लालसा घरिघरि उब्जने गर्थ्यो। हाम्रो बिचमा पनि एउटा सुन्दर पत्रिका आत्मिक रूपमा निरन्तर भए हुन्थ्यो भने म प्रार्थना पनि गर्ने गर्थेँ। तर मेरो कलिलो हृदयमा मेरो विषय भुल पो हो कि भन्ने डर पनि हुन्थ्यो। सालतिर 1993 सालतिर कुरा थियो यो। प्रभुको अनुग्रहमय समय अवधिमा र धेरै सन्तहरूको अथक परिश्रम र प्रार्थनाहरूको उत्तरमा फलस्वरूप मेरो सुस्थ हृदयले सोचेको भन्दा अनेक गुणा सुन्दर पत्रिका जिउँदो पानीको पहिलो प्रति मेरो हातमा पर्दामा आनन्दले हृदय उल्लसित भएको थियो। म कल्पनाको सागरमा डुबेको थिएँ अनि यसलाई सधैँ यसलाई सधैँ अगल्ने र स्वादन गर्ने लेख रचना दिने प्रतिज्ञा र अठोट गरेको थिएँ। तर यो विचार मान्न मात्र रहेछ, यतिका वर्ष बितिसके मेरो अठोट त जिउका त्यो रह्यो, मैले माखु मार्न सकिनँ। सम्पूर्ण लालसाहरूमा तुषारपत भयो। किनकि केही गर्छु भन्ने मेरो चाहना मेरो सांसारिक जीवनद्वारा नै प्रेरित थियो। तर प्रभु आफ्नै महिमा चाहनुहुन्छ। उहाँको काम गर्ने रीति र उपयोग गर्ने विधि अद्भुत छ। यसर्थ यसतर्फ प्रभुले दिलाउनु भएको प्रेमपूर्ण अनुभव र मेरो रिक्तपनालाई मैले आफै गरेको मूल्याङ्कन अनि मेरो रिक्तपनामा आफै गरेको मूल्याङ्कन प्रस्तुत गर्न चाहँदा चाहँदै पूर्ण विराम दिन विवश छु। केवल यो सानो सङ्गति प्रतिवेदन तयार गर्ने तुच्छ विचार राख्दा विगतका कुराहरूले स्वास्थ्यस्ती घोचेर पश्चाप र आत्मग्लानीले भरिदिएकाले उपरोक्त कुराहरू ओकल्न बाध्य भए। अब मूल प्रसङ्ग कोट्याउन चाहन्छु। अब मूल प्रसङ्ग कोट्याउन चाहन्छु। प्रभुको सामर्थ्य एवं प्रेम पूर्ण अगुवाईद्वारा यही नोभेम्बर 27 30 तारिक 2003 तिस तारिकदेखि तिनसम्म माउन्ट मोरिया प्रार्थना भवन माबुमा आशिषमय विशेष सेवाकै सम्पन्न भयो। विभिन्न स्थानका 13 मण्डलीका करिब 200 सन्तगण स्थानीय सहित सम्मिलित सेवाकैमा प्रभुका दाससम्म लिङ्गद्वारा मतेश्वर 1 आदर पद सहित मिस पवित्र शास्त्रको विभिन्न खण्डबाट
बडो शक्तिका साथ पवित्र आत्माको भरपूरीमा प्रभुको वचन बाँटिएको थियो। पहिलो दिन प्रार्थनाबाट सुरु भएको सेवामा प्रभुको जनले गर्नुपर्ने प्रार्थनाको सम्बन्धमा गम्भीर रहस्यमय स्वर्गीय आवाजको अनुभूति सबैमा भयो कि कसरी एउटा सामान्य विश्वासीको भक्तिपूर्ण प्रार्थनाको सुरुवातद्वारा परमेश्वरले आत्मिक आँखा, कान, समझ र हृदय खोलिदिएर प्रयोग योग्य बनाउँदै लानुहुन्छ। मत्ती 16:18 अनुरूप प्रभुले म मेरो मण्डली बनाउनेछु भन्नुभए अनुसारको मण्डलीको नमुना कस्तो हुनुपर्छ अनि मण्डलीलाई किन्न या बनाउन प्रभुले चुकाउनु भएको दामको रहस्य स्वर्गीय प्रकाशमा उद्घाटित भएको थियो। युना 16:18 अनुसार प्रभुले हामीलाई यस पापमय संसारबाट छुटकारा दिएर अर्थात् चुनेर अलग पारेर पुनः सोही संसारमा पठाउनुहुन्छ। अन्त परमेश्वरको चुनिएको बालकलाई दुष्टमय संसार जोखिम रहित छैन तर सुरक्षाको निम्ति परमेश्वरको अनुग्रहमा जिउने चाबी कसरी प्राप्त हुन्छ अनि नयाँ जन्म पाएको परमेश्वरको बालक कसरी पवित्रतामा बढ्दै जानुपर्छ भन्ने सम्बन्धमा सरल र अर्थपूर्ण वचन प्रचार भएको थियो। हितोपदेश 8:1 मुताबिक 7 खाम्बाको रूपमा शिक्षा, संगति, रोटी बजाई, प्रार्थनाहरू, सुसमाचार, धन्यवाद, आराधना, भेटी दशांशमा लागिरहने आह्वानका साथ प्रेरित 20:28-29 अनुसार प्रभुले आफ्नै रगतले किन्नु भएको बगाललाई स्वाहा पार्न आउने खराबीको सम्बन्धमा विभिन्न नमुनासहित गम्भीर चेतावनी दिने वचनहरू आए। प्रतिवर्ष हुने सेवाद्वारा यस वर्ष बिल्कुल फरक तहले प्रभु मण्डलीसँग बोल्नु भएकोले पृथक किसिमको आशिष एवं चेतावनीको अनुभव स्थानीय मण्डलीमा भयो। सधैँ स्थानीय अन्य लोकहरूको उपस्थिति अधिक हुने हुँदा सुषमाचार्य सेवालाई विशेष प्राथमिकता दिइने गरिन्थ्यो तर यसपटक छर छिमेकीको उपस्थिति शून्य मात्र रह्यो। साथै प्रभुका आत्माले सेवकहरूलाई पनि समय अनुकूल प्रकारले मण्डलीमा बचाइएकाहरूका निम्ति उपयोग गर्नुभयो। फलस्वरूप हामी धेरैका शिरहरू झुके, धेरैका हातहरू उठे, पुनः एकपटक नयाँ प्रकारले जिउनका निम्ति प्रभुका चरणमा आउन चाहेकाले कमजोर व्यवस्थापन थोरै सङ्ख्यामा जुटाइ तर आशिष भने धेरै धेरै अनुभव भएकोले नै टुट्यो फुट्योको शब्दमा रिपोर्ट तयार गर्न सकियो अरे है। हेर्ने रहेछ मसिह जीवन, एउटा चाहिँ कविता छ यहाँ मसिह जीवन दर्शन है, मसिह जीवन दर्शन सन्दीप कुमार बटाइक युवासम्म चालसा चियाबारी डुवर्सबाट। हे मसिह जवान प्रभुमा गर आनन्द, हे मसिह जवान प्रभुमा गर आनन्द, पापबाट छुटकारा पायौ बन्यौ स्वर्गीय सन्तान। थियौ गरिब भिखारी प्रभुमा बन्यौ धनवान, गर्यौ सेवा आत्मसच्चाइले पाउँछौ स्वर्गमा सम्मान। संसारलाई अब नहेरौ जहाँ बास गर्छ शैतान, सदैव प्रभुतिर हेरौँ पुग्छौ एक दिन स्वर्गधाम। हामी सबै विश्वासी प्रभुमा पाउँछौ विश्राम, यही आशा राख्दै गरौँ हामी प्रभुको काम। यसरी नै प्रभुको वचनमा लगाऊ आफ्नो कान, सबै मानिस जातिलाई प्रभुले गर्दछन् यही स्वर्गीय आह्वान। यो रहेछ कविता है। अर्को छ अब असल कार्यमा फलवन्त बनाऊ, भाइजी एनडी विलियम्स, अनुवादक एस राजन नायर है, हाम्रो दाजु राजन नायरले अनुवाद गर्नुभएको रहेछ। यो यादा वृद्ध र दीर्घायु भएर 130 वर्षको उमेरमा मरे, तिनलाई दाउदको सहरमा राजाहरूका चिहानमा गाडियो किनभने तिनले इजरायलमा असल काम गरेर परमेश्वर र उहाँको भवनको सेवा गरेका थिए। 2 इतिहास 24:26। यो यादा महायाजक थिए तर तिनले आफ्नो मृत्युमा राजाहरूले पाउने सम्मान प्राप्त गरे किन, कारण यो लेखिएको छ तिनले इजरायलमा असल काम गरे, परमेश्वरप्रति सधैँ उहाँको भवनप्रति परमेश्वरप्रति असल कार्य, यो कसरी सम्भव हुनसक्छ। उहाँले पो आफ्नो पुत्रलाई कलवरी क्रुसमा पठाई अनन्त जीवनको आशा हामीलाई दिए, म एउटा मानिस भएर कसरी परमेश्वरलाई भलाइ गर्न सक्छु र। हामी मानिस जाति त भुलचुकले भरिएको कमजोर जाति हौँ तर यो यादले परमेश्वरको हृदयलाई बुझे, परमेश्वरले आफ्नो भवनप्रति राख्नुभएको उद्देश्यलाई योजनालाई बुझे। परमेश्वरले दाउदलाई प्रतिज्ञा गर्नुभएको थियो जब तेरो दिन पुरा हुनेछ र त आफ्ना पितृहरूसँग विश्राम गर्नेछस् तब म तेरै घरानाको एकजना, तेरै छोराहरूमध्येको एकजना तेरो उत्तराधिकारी हुनलाई बसाल्नेछु।
र त्यसको राज्य स्थिर गराउनेछु। एक समेल दुई समेल सातको बाह्र। परमेश्वरको योजनामा दाउदका सन्तान मात्र सिंहासनमा बस्न पाउने थिए, तर सुलेमानको मृत्युपछि राज्य विभक्त भयो। यहुदा गोत्रले मात्र दाउदलाई पछ्याएर बाँकी रहेका गोत्रहरूले यारोबामलाई यरुसलेम दाउदको सहर बनिरह्यो। सिंहासन अनि परमेश्वरको भवन पनि, र बिस्तारै दाउदका सन्तान चुक्न थाले। इजरायलका राजाहरूका सन्तानहरू बिहेबारी गरी मूर्ति पूजक बने अनि जीवित परमेश्वरलाई उपासना गर्न छोडिदिए। यसरी पवित्र इजरायलका सन्तानबाट एक स्त्रीको आगमन यहुदाका राज्यमा भयो। तिनको नाम अतल्या थियो। तिनी उम्रीकी नातिनी अनि अहब्याकी आमा थिइन्। द्वितीयांश 22:1-2। उम्री एक कप्तान थिए अनि षड्यन्त्र गरी इजरायलका राजा भएका थिए। यसैले तिनमा साँचो राजाको रगत थिएन, न त अतल्यामा नै थियो। तिनमा चाहिँ मूर्तिपूजकको रगत बगिरहेको थियो। यसैले जब अहब्याकी आमा अतल्याले आफ्नो छोरो मरेको देखे, तत्कालै सारा राजकीय वंशलाई नाश गर्न तिनी निस्किन् अनि सिंहासन आफ्नो हातमा लिइन्। तर परमेश्वरको बढाइ होस्, दाउदका वंशबाट अहज्याको छोरा युआसालाई परमेश्वरले बचाइराखे। 2 इतिहास 22:10-11। अतल्या राजाको वंशको थिएन, तर एक साधारण परिवारको दुष्ट स्त्री थिए। यहुदाका राजा अहज्यासँग बिहे भएको कारणले गर्दा मात्र तिनी राज्यमा पसेकी थिइन्। अब तिनले सिंहासन पनि लिए। सुरुमा परमेश्वरका मानिसहरूले उसलाई तिरस्कार गरे झैँ यस्तो भान हुन्थ्यो कि मानिसहरूले यहुदाका राजाहरूलाई तिरस्कार गरे। 1 सम्वेल 8:7। त्यस बेला इजरायलमा कुनै राजा थिएन। अब हरेक मानिसहरूले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्दथ्यो। न्यायकर्ता 21:25। दुःखलाग्दो अवस्था। इजरायलमा चुनिएका दाउदका घरानालाई तिनीहरूले तिरस्कार गरे। अब तिनको सट्टामा अतल्या सिंहासनमा राज्य गर्ने, यस्तो नहुनु पर्ने। परमेश्वरको हृदय अनि योजनालाई यहोयादाले बुझेको खण्डमा अल्याहलाई थाहा नदिई लुकाइराखेको दाउदको वंशको एउटा सानो केटो युआसलाई तिनले ठिक समयमा राज्याभिषेक गरिदिए अनि राजा भनी घोषणा गरे। 2 इतिहास 23:3-12। यसरी परमेश्वरको हृदय प्रफुल्लित बनाई परमेश्वरप्रति तिनले भलो काम गरे। यो अँध्यारो युगमा पनि परमेश्वरको घरमा मिलिजुली अवस्थामा भएकोले परमेश्वरको सिंहासन तुच्छ गनिएको छ। राजाको छोरो घरमा सारा पृथ्वी तलमा राजा हुनलाई सिंहासनमा विराजमान गर्न नियुक्त गर्नुभएको छ। उहाँलाई सिंहासनमा विराजमान नगरेर अतल्या जस्ता राजकीय वंशदेखि बाहिरकाहरूलाई सिंहासनमा विराजमान गरिरहेका छन्। हरेक मानिसले आफ्नो दृष्टि जो ठिक लाग्यो त्यही गरिरहेका छन्। जब परमेश्वरको भवनमा मण्डली यस्ता समस्या हुन्छन्, जब ख्रिस्ट नभएर अरूले शासन गरिरहेका हुन्छन्, सिंहासन कब्जा गरिरहेका हुन्छन्, विराजमान गरी उहाँको अधीनतामा आफैलाई सुम्पनुपर्छ। यसरी यहोयादाले झैँ परमेश्वरप्रति अनि उहाँको घरप्रति भलाइ हामी गर्न सक्छौँ। प्रभु मेरो हृदयमा अनि तपाईँको घरमा तपाईँको सिंहासन उच्च पारिनेछ अनि केवल तपाईँ विराजमान हुनुहुनेछ। शत्रुलाई म कुनै रीतिले बुझे झैँ हामीले पनि उहाँको हृदयलाई बुझ्नुपर्छ। मैले आफ्नै पवित्र डाँडा सियोनमा आफ्नै राजालाई स्थापित गरेको छु। उर्दी म घोषणा गर्नेछु। परमप्रभुले मलाई भन्नुभयो, तिमी मेरा पुत्र हो, पृथ्वीको तल्लो छेउसम्म तिम्रो अधिकारमा राखिदिनेछु। भजन 2:6-8। परमप्रभुको ख्रिस उहाँको अभिषिक सिंहासनमा विराजमान हुनुहुनेछ। सारा पृथ्वी रमाउनेछन्। परमेश्वरको उद्देश्य महिमित योजना उहाँका मानिसहरूका बिचमा ख्रिस्टको सिंहासन उच्च पारिनुपर्छ। यो सबैभन्दा उत्तम कार्य यहोयादाले गरे। यहोयादाले उहाँको भवनप्रति पनि असल कार्य गरे। याकुबले आफ्नो छोराहरूलाई भनेका थिए, तिमीहरूले याकुबमाथि अनि इजरायलमाथि यो बुराई गरेका छौ। आज इजरायलको निम्ति असल गर्न हामीले कम्मर कस्नुपर्छ। यहोयादाले उहाँको घरप्रति के का असल कार्य गरे त है? पहिलो, तिनीहरू परमप्रभुको प्रजा हुनुपर्छ भने परमप्रभु र जम्मै मानिसहरू राजाका बिचमा यहोयादाले करार बाँधे। 2 इतिहास 23:16। परमेश्वरका मानिसहरूप्रति यहोयादाको प्रेम थियो। मसाले पनि परमेश्वरका मानिसहरूलाई प्रेम गर्थे। यसैले परमप्रभुको क्रोध मानिसहरूमाथि भड्किँदा
तिनी रुन्थे अनि प्रभु प्रभुले आफ्ना मानिसहरूलाई क्षमा गर्नुहुन्थ्यो। परमेश्वरको हृदय आफ्नो मानिसहरूप्रति सधैँ लागिरहन्छन् भन्ने कुरा जानेर यहोयादाले मानिसहरूलाई करार बाँध्न लगाए। सबैले हामी परमेश्वरका मानिस रहन्छौँ भन्ने कारण करार बाँधे। कति महान निर्णय, हामी उहाँका मानिसहरू थिएनौँ। होसे 2:23, तर उहाँले हामीलाई प्रेम गरी कलभरीमा ठुलो दाम चुकाई आफ्नो बनाउनु भयो। महान प्रभुको कारण हामीप्रति उहाँ सधैँ तृषित हुनुहुन्छ। आफ्नो प्रजा र वासस्थानमाथि दया गर्नुभएको हुनाले प्रभु तिनीहरूका पुर्खाहरूको परमेश्वरले तिनीहरूलाई दूतहरूद्वारा घरिघरि चेतावनी दिनुहुन्छ। 2:36-15, अनि उहाँ कहाँ फर्कने आह्वान दिनुहुन्छ। यहोयादालाई थाहा थियो कि परमेश्वरको हृदय उहाँकै मानिसहरूसँग लपेटिएको छ। तिनीहरू अरू कसैको हुनुहुँदैन तर परमेश्वरको मात्र। हामी उहाँको रगतको करारमा छाप लगाइएको छौँ। प्रभु हामी तपाईँका भएका छौँ भन्ने अनुभवमा उहाँलाई हाम्रा राजा मानि सधैँ उहाँकै निम्ति हामी जिउनुपर्छ है। दोस्रो कुरा, तिनीहरूले बालक वेदी अनि मूर्तिहरूलाई टुक्रा टुक्रा पारे अनि बालका पूजाहरूलाई मारे। 2:23-17 अर्थात् यहोयादाले परमप्रभुको भवनमा होम बलि पुनः स्थापित गरे। परमेश्वरका निम्ति मिठो वासना हुनलाई भेटी र बलिदान भएर Ephesians 5:2 परमेश्वरको भवनमा ख्रिस्टको मिठो वासना फैलिनुपर्छ। यो तब हुन्छ जब क्रुसको गहिरो कार्य प्रभुका मानिसहरूमा हुन्छ। ईर्ष्या वा झगडाले मण्डलीमा ख्रिस्टको वासना निकाल्दैन। मण्डलीका सेवकहरू यो मण्डलीमा मेरो अधिकार छ भन्दै हक चाहुने प्रवृत्तिबाट हामीलाई छुटकारा दिन अनि हामीलाई एक बनाउन ख्रिस्ट होम बलि भने कलवरी क्रुसमा चढ्नुभयो। यी दिनमा हाम्रो बाँसको विभाजनले ख्रिस्टको मिठो बाँसमा मण्डलीदेखि हराइरहेको छ। प्रभुले प्रार्थना गर्नुहुन्छ, हे पिता, जस्तो हामी एक छौँ त्यसरी हामी पनि एक बनाउँ ख्रिस्टको मिठो बाँसमा बनेर हामी परमेश्वरको भवनप्रति असल कार्य गर्न सक्छौँ। हाम्रा बोलीचाली चालचलन नराम्रो भएर ख्रिस्टको मिठो बाँसनालाई परमेश्वरको घरबाट नहटाउँ। कुनै किसिमले अशुद्ध भएको कुनै मानिसलाई भित्र पस्न नदिनलाई यहोयादाले परमप्रभुका भवनका मूल ढोकाहरूमा दार पालेहरू राखिदिए। 2:23-19 अशुद्ध कुराहरू, अशुद्ध रीतिथिति, अशुद्ध निर्णयहरू प्रभुको घरमा प्रवेश गरेर प्रभुको घरलाई अशुद्ध पार्न खोज्दा अविश्वासयोग्य पुलिसले चोरले चोर्दै गर्दा थाहा नपाएको जस्तो अर्कोतिर मुन्टो फर्काए झैँ प्रभुका सेवकहरूले पनि मुन्टो फर्काइरहेका छन्। आज हामीमा यहोयादाको आत्मा हुनु कति आवश्यक छ। प्रभु यीशुले आफ्नो जीवनकालमा परमेश्वरको घरको जोसले परिपूर्ण हुनुभएकोले मन्दिरबाट सबै अशुद्ध थोकहरू फालिदिनुभयो। भाइ भक्त सिंहले भन्ने गर्नुहुन्थ्यो, फाटक बन्द गर, कुनै अशुद्ध कुरालाई प्रवेश गर्न नदिनु। नयममा पनि साहसी थिए, तिनले कुनै श्रापित कुरालाई यरुसलेम प्रवेश गर्न दिएन। सन्तको दिनमा कुनै यस्ता कुरा प्रवेश गरे आफै नै तिनीहरूलाई पक्रने चेतावनी पनि दिए। प्रभुको घरप्रति कस्तो जोस! हामी पनि परमेश्वरको घरलाई पवित्र राख्नुपर्छ, कुनै अशुद्ध कुरालाई प्रवेश गर्न दिनु हुँदैन। अब चौथो कुरा, यसरी कामदारीहरूले आफ्ना काम गर्न लागे र तिनीहरूकै हातमा यो नयाँ कामको उन्नति भयो। तिनीहरूले पहिलेकै नमुना अनुसार प्रभुको भवनको पुनर्निर्माण गरेर त्यसलाई पक्का बनाए। 2:24-13 होम बलिद्वारा पुनर्निर्माण गरेर यहोयादाले परमेश्वरको घरमा सुरुको अवस्था मौलिक खडा गरे। यदि हामीले पनि पहिलो प्रेम, पहिलो आत्मिक कार्य, पहिलो विश्वास, पहिलो अवस्थालाई हराएका छौँ भने फेरि पनि मौलिक नमुनालाई पहिलाउन एक ठुलो आह्वान छ। परमप्रभुको भवनको पहिलो अवस्था कस्तो थियो? 2:7 अनुसार परमप्रभुको महिमा हराएको थियो। पहिलो विश्वासदेखि धेरै पतित भएका थिए, तर यहोयादाको निर्णयमा परमेश्वरको हृदय अनुसार कुरा गर्दा पहिलेको महिमा पुनस्थापित भयो। 1948 यहोवासम्म चेन्नईमा प्रभुका छोराछोरीहरू आइतबार 4:30 साँझ सेवा सकेर खानाको सङ्गति गरे, फेरि घुँडामा रहे, प्रभुप्रतिको प्रेम, प्रभुको वचनप्रतिको झल्काउँथे। यी दिनमा यस प्रकारको प्रेम भक्ति देखिँदैन। खाना सके पश्चात गफसप बातचित मात्र हुन्छ। यसरी प्रत्येक मण्डलीबाट महिमा हराइरहेको छ। आज हामीलाई परमेश्वरको घरको लक, फाटक र पर्खाल बलियो बनाई प्रभुको दोस्रो आगमनको निम्ति तयार हुनु छ। हाम्रो परमेश्वर क्रम अनुसारका परमेश्वर हुनुभएकोले
सबै प्रकारका गडबडी हुन गरेर यौवन राजाले पहिलो अवस्थामा पुनः प्रभुको घरलाई बलियो बनाए, स्थिर पारे, सिंहासन पुनः स्थापित गरे, ठिक राजालाई विराजमान गराए, परमेश्वरका मानिसलाई पुनः परमेश्वरतिर फर्काई बाछा बाँध्न लगाए। यी दिनमा हामीले पनि ख्रिस्टलाई पुनः उहाँको सिंहासनमा विराजमान गराई उहाँको अधीनतामा रहौँ। ख्रिस्टको बाछाको रगतद्वारा उहाँको बनी संसारदेखि अलग रहौँ। ख्रिस्टको सुवास फैलाउनै पर्छ। अशुद्ध कुराको निम्ति फाटक बन्द गरे प्रभुको घरमा पुनः सेवा कार्य कायम राखौँ। प्रभु घरमा उहाँको पवित्रता, सुन्दरता, महिमा, शक्ति र सेवा पुनः स्थापित गरौँ। यो थियो यो हाम्रो ब्रदर विलियम्सले लेख्नुभएको, एनडी विलियम्स लेख्नुभएको, हाम्रो दाजु राजन नायरले उल्टा गर्नुभएको थियो, असल कार्यमा फलवन्त बनाऊ भनेर है। अब अर्को अर्को यहाँ छ, भातृत्व एकताको मूल है। यो चाहिँ प्रेम क्षेत्री दाइले लेख्नु भएको रहेछ, यो चाहिँ पढ्दैछ। अब हेर्नुहोस् है, जसले भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहन्छ अरे। मण्डलीका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल र मनोहर कुरा हुन्छ। भजनसङ्ग 133:1। प्रेम क्षेत्री माउन्ट पिस्का दार्जिलिङबाट। संसारमा कुन प्राणी होला जो शान्तिमा बस्न चाहँदैन? कुन व्यक्ति होला असल र मनोहर कुरा नरुचाउने? मलाई लाग्छ सबै नै सुखमा बस्न असल र मनोहर कुरा रुचाउँछन्। आज संसारमा कुनै गाउँ, समाज, देशमा शान्ति कायम गर्नु कठिन छ। यसलाई कायम गराउनु एउटै कुराको आवश्यकता पर्छ, त्यो आपसमा भातृप्रेम। हेब्रू 13:1 यही भातृप्रेम बनिरहोस् भनिएको छ। साँच्चै बन्यो भने भातृप्रेम भन्ने कुरा सबै जाति, भाषा र समाजमा नितान्त आवश्यक आधार हुन्। प्रभुले भन्नुभएको छ, ए साना बालक हो, एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर। यही तिमीहरूले आपसमा प्रेम गर्यो भने तिमीहरू मेरा चेलाहरू हौ भने यसैबाट सबैले जान्नेछन्। यूहन्ना 13:31-33 पद। उक्त शिक्षा भूल, वर्तमान र भविष्यका सबै विश्वासीहरूका निम्ति हुन्। आज विश्वासीहरूमा कतिपय त यहुदा इस्करियोती भएका छन्, जसले मण्डलीमा सँगसँगै सेवा गरेर पनि ख्रिस्टका विश्वासीहरूलाई पक्राउ गर्न दुःख दिनको कारण उनीहरू मण्डलीहरूबाट निस्किगए। विगत दिनहरूमा यसरी धेरै विश्वासीहरू जेलमा पर्नु पर्थ्यो, गाली, निन्दा, अनेकौँ यातनाहरूको सासना भोग्नु पर्थ्यो। तर यहुदा इस्करियोतीहरूले सोचे होलान्, अब मानिसको पुत्रको महिमा भयो, साँच्चै परमेश्वरको महिमा भयो, अझ धेरैभन्दा धेरैले यसुको नाम सुन्ने मौका पाए। जेलभित्र कैदीहरूले र पुरुषहरूले सुसमाचार सुन्न सके। गाउँ गाउँमा प्रचार भयो। धेरै विश्वासहरू प्रार्थनाका योद्धा बने। देश विदेशमा प्रार्थनाको हलचल मचिएर र विश्वासहरू झन जागरुक हुन थाले। अब परिपक्व विश्वासहरू पनि परिपक्व भएर यसरी ख्रिस्टको महिमा भयो। तरै पनि प्रभु भन्नुहुन्छ, ए बालक हो, एउटा नयाँ आज्ञा म तिमीलाई दिँदैछु कि तिमीहरू आपसमा प्रेम गर। यहुदा इस्करियोती अन्तिम भोजबाट निस्किगएपछि 11 जनालाई प्रभुले भन्नुभयो, आपसमा प्रेम गर। प्रभु स्वर्गमा हुनु ठिक अघि यसरी भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीले शक्ति पाउनेछौ। तिमीहरू यरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तसम्म मेरा गवाही हुनेछौ। आज हाम्रो गवाही कस्तो छ? जसरी प्रभुको गवाही 4 प्रकारले बताइएको छ, यूहन्ना 5:33-36-37-39 पद अनुसार, आज हाम्रो पनि यसरी एक अर्काले गवाही दिनुपर्छ, साथै पिताले हाम्रो कामले गवाही दिनुपर्छ, अर्को हाम्रै मुखबाट निस्केको वचनले गवाही दिनुपर्छ। यसको मतलब विश्वभरि नै ख्रिस्टका मण्डलीहरू पवित्र आत्माको शक्तिमा भाइ भातृप्रेममा आपसमा एकतामा अघि बढाउनु पर्छ। यसरी आपसमा एकता प्रेम गर्छौँ भने हामी संसारमा ख्रिस्टको चेला भने चिनिनेछौँ। भातृप्रेमको अर्थ भाइ भाइको दुःख सुखमा सहभागी हुनु, सहयोग पुर्याउनु, मूल्य चुकाउनु हो। तर आफ्नो भाइलाई प्रेम गर्नुको साटो माटो एक अर्कालाई विरोध पनि गरी हिँड्छौँ
आपसमा टोकाटोक गर्छौं झुसुले किरा जस्तो चारैतिर चास चास र चुस चुस घोचिरहेका हुन्छौँ आफ्नो फाइदा र कुर्सी खोजेर आफूमाथि पुगेर आदर खोज्ने तर भाइलाई चाहिँ दबाइरहेका हुन्छौँ त्यस्तो व्यक्ति कसरी स्वर्ग जान सक्छ कसैले उन्नति गरेको देख्दा डाहाले भएर तल झार्न खोजिरहन्छ तर प्रभुको वचनमा यस्तो छ एक कोरिन्थी एक अध्यायको तिन नौदेखि तिन मैले मानिसहरू तेह्र अध्यायको मैले मानिसहरूका र स्वर्गदूतहरूका भाषाहरू बोले तापनि मसँग प्रेम छैन भने म ठ्याङ ठ्याङ गर्ने पित्तल र झ्याइ झ्याइ गर्ने झ्याम्टा जस्तो मात्र भएको छु अनि मसँग भविष्यवाणी गर्ने वरदान भए तापनि र सबै रहस्य र सबै ज्ञानहरू जाने तापनि साथै पहाडहरू हटाउन सक्ने पुरा विश्वास मसँग भए तापनि मसँग प्रेम चाहिँ छैन भने म केही पनि होइन अनि मैले सारा सम्पत्ति गरिबहरूलाई खुवाउन दिए तापनि मसँग प्रेम चाहिँ छैन भने मलाई केही पनि लाभ हुँदैन यसै कारण एक युना तिनदेखि चौध जसले भाइलाई प्रेम गर्दैन त्यो मृत्युमा रहन्छ हामी मृत्युमा नरहौँ भनेर ख्रिस्टले हामी पापी हुँदाहुँदै हामीलाई प्रेम गरेर क्रुसमा गई रगत बगाएर मूल्य चुकाउनु भयो यसैले आउनुहोस् हामी पनि आपसी एकता भातृ प्रेम गर्न सुरु गरौँ भजन 133 अनुसार प्रभुबाट आशिषको आज्ञा अनन्त जीवन पाई ख्रिस्टको साँचो चेला भई संसारमा परिचित हौ यति नै रहेछ है यो चाहिँ यति नै रहेछ मैले आफ्नो दौड पुरा गरेँ प्रभुको घरको सिँगारमा व्यस्त स्वर्गीय रुबेन राई स्वर्गीय रुबेन राईको बडामा यो बडाको बारेमा यहाँ रहेछ है बडी सुब्रत श्रेष्ठ जिउदोपानी डेस्कबाट लेख्नुहुन्छ मैले आफ्नो दौड पुरा गरेँ दुई तिन महिना अघि मात्र यसो भन्नुहुने प्रभुका नम्र सेवक दाजु रुबेन राईज्यूले आफ्नो अन्तिम दौड गान्तोक एसटिएनएम अस्पतालको आइसियुमा नोभेम्बर 7 2003 सालको दिउँसो 1:30 जाँदा पुरा गर्नुभयो दक्षिण सिक्किमको पुरानो नाम्ची गाउँमा 1934 सालमा जन्मनुभएको रुबेन राईज्यूले इन्टरमिडिएटसम्म शिक्षा हासिल गरे गान्तोकको गभर्मेन्ट कटेज इन्डस्ट्रिजमा सरकारी नोकरी गर्नुहुन्थ्यो धर्ममा निकै चासो राख्ने भएकोले उहाँ पछि बहाई धर्मपट्टि लाग्नुभयो अनि पछि त्यस संस्थाको सेक्रेटरी समेत हुनुभयो समय आयो कति उहाँका आफ्नै भाइहरू गाउँलेहरूले ख्रिस्ट यीशुको साँचो परिचय पाए अनि बेला बेला दाजु बसेको ठाउँ पनि आउँथे र यीशु ख्रिस्टको बारेमा बातचित गर्थे दुबईतिर तर्क विवाद चल्दथ्यो एक दिन यस्तै वाद विवादको बिच उहाँका एकजना साथीले भने ठिकै छ तपाईँका धर्मका कुराहरू ठिकै छन् तर आज म तपाईँलाई 3 प्रश्न सोध्छु यसको उत्तर तपाईँले दिनुपर्छ है पहिलो प्रश्न के तपाईँको पाप क्षमा भएको छ भनेर क्वेसन है पहिलो क्वेसन के तपाईँको पाप क्षमा भएको छ दोस्रो क्वेसन के तपाईँले साँचो शान्ति पाउनु भएको छ है तेस्रो क्वेसन के तपाईँलाई मृत्युपछि स्वर्ग पुग्ने आशा छ ए 3 क्वेसन गर्नुभएछ रोपन दाजुलाई है यी तिनैवटा प्रश्नहरूले उहाँ निरुत्तर हुनुभयो यसरी त्यस दिन रुबेन राईज्यूले हामी पापीहरूको साटो क्रुसमा मर्नुभएको यीशु ख्रिस्टको साँचो कथा आफ्ना साथीहरूको मुखबाट सुन्नुभयो यो सृष्टिकर्ताको आफ्नो सृष्टि मानव जातिप्रतिको साँचो प्रेम र बलिदानको कथा थियो यो पापको भारीलाई ख्रिस्टका बिसाई आफूले छुटकारा पाए मुक्तिको खुसीले उम्लेर हल्लेलुयाको गीत गाउने कथा थियो उहाँले त्यतिखेर घुँडा टेक्नुभयो र ख्रिस्ट यीशुलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो यस प्रकारले राई परिवारमा जन्मिनु भएको रामप्रसाद राई अब 1968 सालमा नयाँ जन्म पाए रुबेन राई हुनुभयो योभन्दा ठुलो कुरो 1971 सालमा आफ्नो राम्रो नोकरीबाट इस्तिफा दिई आफू झैँ ख्रिस्टको नाम नसुन्नेहरूको बिचमा ख्रिस्टकै सेवामा पूर्ण तौरले समर्पण गर्नुभयो उहाँले सिक्किम नेपाल भुटान अनि दार्जिलिङ जिल्लाका धेरै मण्डलहरूमा काम गर्नुभयो पुरा तन मनले प्रभुको काम गर्न मन गरे तापनि शरीर उहाँको क्षीण थियो मुटुको बिमार र व्यथाका रोगले उहाँ ग्रस्त भइरहनु हुन्थ्यो पहाडी क्षेत्रबाट भएको सेवाका लागि आफूलाई अपन गर्नमा दाजु रुबेन राई एक चम्किलो तारा हुनुहुन्थ्यो त्यो चम्किलो तारा अब पहाडी मण्डलीबाट अस्त भएको छ
अनन्तमा उदाउनलाई हामी सबै पहाडी मण्डली मिली प्रभु येशूका नम्र सेवक दाजु रुबेनलाई श्रद्धाञ्जलि चढाउँछौँ। भाइ रुबेन आउँदा पिँढीका निम्ति प्रेरणाका स्रोत बन्न सके भनेर एमबी राई नाम्ची एमबी राई एनबी राई नाम्चीबाट लेख्नुहुन्छ। भाइ रुबेन राईलाई म बचपनदेखि नै राम्ररी जान्दछु। उमेरले उनी मभन्दा झन्डै 7 वर्ष पाएको थिए होला। सानैदेखि उनी खुब राम्रो चित्र कोर्न सक्थे। आफ्ना पिता पर्तुमान राईको नक्सा दुरुस्त कोरेर सबैलाई छक्क पारेका थिए उनले। पछि चित्र कोर्ने तालिम प्राप्त गर्नमा उनी कोलकाता गई आएपछि टेक्निकल इन्स्टिच्युटमा नियुक्त पनि भएका थिए। सन् 1966 सालमा मैले प्रभुलाई प्रवेशलाई पाएर यताउता प्रचार गर्दै हिँडिरहेको थिएँ किनभने प्रभुले दिनुभएको आनन्दलाई पटक्क लुकाउन सकिनँ। नाम्चीबाट म ट्रान्सफर भएर गान्तोक पुगेँ र त्यही नामको सरकारी क्वार्टरमा बस्न थालेँ। त्यही क्वार्टरको पल्लोपट्टि बस्थे भाइ एलबी राई। हामी दुवैजना सरकारी विभागमा काम गर्थ्यौँ। एलबी राई थिए नक्कले सिनेमा प्रेमी र चेन स्मोकर। एक दिन उसको क्वार्टरमा देवीको फोटोको अघि धुप बालेको देखेर भनिदिएँ, भगवान्को भक्त हुनुहुन्छ भने यस्तो नक्सालाई होइन तर म जस्तो प्रभु येशूलाई विश्वास गर्नुहोस्। त्यस दिनदेखि जब हाम्रो भेट हुन्थ्यो अरू कुनै हुँदैन थियो विषय प्रभु येशूको विषय, किनभने मलाई अरू विषयमा बात गर्नु नै मन पर्दैन थियो। कति भन्दा पनि उनलाई मैले प्रभुमा जित्न सकिनँ र एक दिन भाइ दानियल राईलाई खेताला लाएर दुई मिलेर भाइ एलबी राईलाई घुँडा टेकायौँ। उनमा गजबको परिवर्तन आयो। म जस्तै उनी पनि प्रचार नगरी बस्न नसक्ने भयो। एकजना फाइनान्स विभागमा काम गर्ने साथीले मलाई भन्यो, तपाईँले एलबी राईलाई के मन्त्र लगाउनु भयो, उहाँ त बिहानदेखि बेलुकीसम्म प्रभु येशूको मात्र कुरा गर्छ तपाईँ जस्तै। मलाई खुसी लाग्यो किनभने म पनि एलबी राई यस्तै भएको चाहन्थेँ। सन्त पावल र बनवास चाहिँ म र एलबी मिलेर नामलाई माछा पक्रने ठाउँ जस्तै बनायौँ। जो पनि आउँथे हामी जाल हान्थ्यौँ, माछा परे पनि नपरे पनि। परेका माछाहरूमध्ये एकजना थिए श्री डिटी नाम्छु, जो अहिले इन्जिनियर छन्। हामी खुबै जोसिला बोझिला र रसिला विश्वासहरू थियौँ। कसैलाई छोडेनौँ। हस्पिटल स्कुल होटल लज रेस्टुरेन्टमा पसेर सबलाई वचन दियौँ। मिसनका इसाईहरूलाई पनि छोडेनौँ। डाक्टर देशमुख क्रिकेटर साहित्यिक सुभाष डोगरा नामी राजनीतिक नयन छिरिङ लेप्चा र आर्मीका ब्रिगेडियर मेजरलाई पनि छोडेनौँ। त्यति नै बेला एक दिन अचानक कताबाट भाइ रामप्रसाद राई नाममा भाइ एलबीको क्वार्टरमा आइपुगे। उनी बहाई धर्मका सेक्रेटरी थिए, त्यसैले हामी माझ तर्कातर्की सुरु भइहाल्यो। रातको 11 बजीसम्म तर हारजित कतै भएन। अन्तमा भाइ एलबीले भने, रामप्रसादज्यू म एउटा प्रश्न गर्छु तपाईँलाई, बहाई धर्ममा लागेर सेक्रेटरी त हुनुभयो तर जीवन बद्लियो नयाँ भयो? तिनी चुप भए। बात गर्दै गरौँ भनेर घरदेखि घरतिर लागे। हामीले उनको निम्ति लगातार प्रार्थना गर्न छोडेनौँ। एक दिन बढी आश्चर्य भयो। एकजना दाईले भन्यो कि भाइ रामप्रसादले पनि प्रवेशलाई अप्नाउने अरे र बहाई धर्म छाड्ने अरे। हामी खुसी भयौँ र त्यही बेलुकी उनको क्वार्टर डेभलपमेन्ट कोलोनीमा गयौँ। हामी 3 जना गएका थियौँ, म भाइ एलबी र भाइ डेभिड सुब्बा, जो अहिले सिक्किम सरकारका सचिव हुनुहुन्छ। भाइ रामप्रसाद कि श्रीमतीले मन नपरे नपरे पनि चिया बनाएर अघि राखिदिन्। केही बातचितपछि चिया पिउनु परमेश्वरलाई प्रार्थना के गरेका थियौँ। रामप्रसादज्यू धुरुधुरु रुन थाहा लाग्नुभयो। हामीले थाहा पायौँ कि अब रामप्रसाद भाइ रुबेन भाइ हुने समय आइपुगेछ। तुरन्त आएर मण्डलीमा दाजु एमजी लिङ्गदोनलाई भन्यौँ र रामप्रसाद भाइलाई बोलाएर प्रभुलाई ग्रहण गर्न लगायौँ। जब उनले प्रस्ताव गरे र ग्रहण गरे, उनमा पनि हामीमा जस्तै मजाको परिवर्तन आयो। उनी अचानक चित्रकारबाट प्रचारक बने। भोलिदेखि हामीसँग आत्माको शिकारमा जान लागे। उनको जीवनमा ठुलो परीक्षा आयो। उनको नानीको मृत्यु भयो। जहानले उनलाई छोडेर अर्कोसित पहिला गई, तर पनि उनी अलिकति पनि विचलित भएनन्। बक्तिस्मापछि उनी रामप्रसाद राईबाट रुबेन राई भए औ प्रभुको बुलावटलाई सुनेर आफ्नो नोकरी धन्दा सब माया मारेर प्रभुको पूर्ण समय सेवक भने। यहाँसम्म कि दाजुभाइमा कान्छो छोरो भएर पनि अंश बढ्दा घर सब माया मारेर केवल प्रभुमा आत्मा जित्नुमा तल्लीन रहे। अन्तमा उनी प्रभुमा विश्वासयोग्य रहे। विश्वासयोग्य मात्र होइन तर प्रभुको सेवा र आत्मा जित्ने काममा सधैँ व्यस्त रहे।
उनी आज हाम्रा माझमा छैन हामीसँग छैनन् तर पनि सन्त पावल भाइ वाचम्यानले भाइ भक्त सिंह र भाइ जेसी खान सर भावी पिँढीका निम्ति प्रेरणाका स्रोत भएका छन् बनेका छन् अरे यो चाहिँ हाम्रो दाजु रुबेन दाजुको बारेमा लेखिएको है हाम्रो दाजु रुबेन भाइ हो अनि दाईको सम्झना कर्ण भुजेल पृथ्वीनगर एनटिओकबाट विगत 1997 जनवरीदेखि नै करिब 2 वर्ष जति दाजु रुबेन राई आफ्नो परिवारसहित एनटिओक पृथ्वीनगरमा रहनुभयो त्यसै अवधिमा उहाँहरूसँग मिठो सङ्गति गरिरहने अवसर प्राप्त भयो दाजुको प्रभुको सेवाप्रतिको आत्मिक जोस र लगनशीलता गहन थियो यहाँ पहिला प्रचारको सेवा खासै हुँदैन थियो र दाजुको आगमनपछि मण्डलीले प्रचारको निम्ति बोधसहित खुनदान प्रार्थना गर्यौँ र फेब्रुअरी महिना 1997 5-6 मण्डलीसहित करिब 200 सहकर्मी मिलेर झापाको पथरिया बगान बजारमा पहिलोपल्ट प्रचारको सेवा सुरु गर्यौँ पछिबाट भद्रपुर बजार बनेयानी बालुवाबारी बजारहरूमा पनि बडो जोसको साथमा पटक पटक प्रचार सेवा जारी राख्यौँ दाजु रुपेनको अथक परिश्रमद्वारा स्थानीय गाउँ टोलहरूमा पनि प्रचार र भिजिटिङ सेवा गर्दै रह्यौँ फलस्वरूप धेरै आत्मा र प्रभुको बगालमा आउन थाले यसबीचमा दाजुलाई कहिले काहीँ रोगले सताइ नै रहन्थ्यो उपचार र प्रार्थनाले स्वस्थ भए आफ्नो सेवालाई जारी राख्नुहुन्थ्यो र उहाँको सङ्गतिद्वारा यहाँको मण्डलीमा प्रशस्त जागृति आएको थियो अन्तमा ब्रेकका गान्तोक पुग्नु भई रोगग्रस्त अवस्थामा पनि मसी योद्धा भई आफ्नो सेवालाई पुरा गर्दै रहनुभयो त्यसपछि उहाँसँग हाम्रो भेटघाट महापवित्र सभाहरू मात्र हुने गर्थ्यो र कतिपय जिउँदो पानीका स्तम्भहरूमा उहाँका गहकिलो रचनाहरूद्वारा जस्तै ख्रिसमा नयाँ सृष्टि जीवनको रोटी स्वर्गीय धन म काम गर्नेछु प्रवासी यसरी उहाँको मुखारविन्दबाट वचन सुन्न नपाए तापनि यी आत्मिक रचनाद्वारा सन्तुष्टि पाउन सकिरहेका छौँ हामी उहाँको पात्रिक शरीरको तपन सेवामा सहभागी भयौँ र उहाँसँग स्वर्गमा भेट्ने दृढ सङ्कल्प लिई फर्केर आयौँ अब यो चाहिँ हर्मोनमा झरेका शीतका थोपाहरू यो सेकाईको केही आशिषहरू रहेछ है विशेष आत्मिक सभा 22-25 जनवरी 2004 फर्केपछि लेखिएको भातृप्रेम एकअर्कालाई कोमलतापूर्वक माया गर आदर गर्न म एउटाले अर्कोलाई उछिन रोमी 12:10 भाइ एक मनको बाइबल पनि हुँदो रहेछ त देख्नुभएको छ हामी जिल्ली हौ अम्बो त्यत्रो बाइबल त प्रश्नले तिरिखिरी पार्छ हामीलाई उत्तरको अभावमा हामी उल्टो प्रति प्रश्न गर्छौँ कस्तो हुन्छ हौ यत्रो एक मनको बाइबल त प्रश्नकर्तालाई आफै कसेर उत्तर दिन्छ होइन एक मन ओजन भएको बाइबल त मैले पनि कहाँ देखेको छु र कति ठुलो होला जस्तो त्यस्तो बाइबल खासैमा त त्यत्रो एक मन ओजन भएको बाइबल त कहाँ हुन्छ र हुँदैन नि हौ र जब हामी एकजुट हुन्छौँ नि त्यति बेला पो हाम्रो बाइबल एक मनको बाइबल हुँदो रहेछ त हो त यो कुराको निखारले हाम्रा हृदयहरू छाउँछन् कस्तो तिखो विचार छ यो एक मनको बाइबलमा नेपालबाट विशेष आत्मिक सभा 22-27 जनवरी 2004 माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा आउनुभएका विश्वासी दाईले कुनै कुरामा बताएका थिए एक मने बाइबलभित्र साँचो भाइचाराका इतिवृत्तात्मक वास्तविकताहरूका उज्याला अध्यायहरू छन् बाइबलको गहनतालाई भातृप्रेमको तोक्से दिएर थामिराख्नुपर्ने रहेछ हामी भाइ एक भई जुट्दा एक मनको बाइबल हुने हामी एक आपसमा फुट्दा बाइबलको गहनता हल्नुको भन्ने कति दामी विचार त्यसैले के तपाईँसँग त्यो एक मनको बाइबल छैन भने अब उसो चाहिँ हुनु पर्यो नि त्यस्तो एक मने बाइबल 22-27 जनवरी 2004 माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा आयोजित नव भवन समापन तथा विशेष आत्मिक सभामा बहिनी मण्डलीहरूबाट सङ्घी विश्वासहरू मुहारमा उज्यालो मुस्कान खिलेर आएका छन् जिन्दगीको सुखी खेती व्यस्तता र एकहोरो जोत्याएको जुवाबाट फुत्त फुत्किएर खिस्टीय सङ्गतिको रसिलो जमघटमा आएका छन् भुक भोगी हाम्रा तृष्णाका दाजुभाइ दिदीबहिनी ससाना कुपिला
र मुनाहरू त्यही संगतिको सबको भित्र भेटेपछि हामी यस्ता हृदय न्यान पार्ने कुराहरू हाँकिरहेका थियौँ। माउन्ट हर्मनको वर्तमान आलिसान बिल्डिङ देख्दा हाम्रो छाती भुक्क फुलिन्छ, तर प्रभुको वचनअनुसार साँचो मनले चाहिँ चट्टानमाथि बनाउने सत्यतालाई मत्ती 16:18 हामी लल तरो विषयसँग तुलना गरेर टाठो मार्न सक्दैनौँ। चट्टानमाथिको निर्माणमा समय, प्रार्थना, आँसु, रगत, पसिना, दुःख, व्यथा, वेदना, सङ्घर्ष, त्याग, इमान, धीरज र लागिपराईको लामो हिसाब लगाएको हुन्छ। त्यस्ता सन्तहरूले खाएका चोटहरूका दागहरू, पिल्सिएका ठेराहरूका खाटाहरू कुदेका हुन्छन्। मण्डलीको गजुर त्यसै हावामा अल्लगिएको हुँदैन। हजुर, माउन्ट हर्मन प्रार्थना भवन सिलगढीको सङ्घर्षमय परिच्छेदलाई पनि हामी सङ्गोपाक प्रस्तुताउन सक्दैनौँ, तर त्यसबारेमा एक दुई जायज कुराहरू गरौँ। यस नयाँ दर्शनको उज्यालोमा जन्मेकी मण्डलीको इतिहासमा सन् 1947 साललाई एउटा जागरण कालको संज्ञा दिन सकिन्छ। घैमलहरू आत्मिक जागृतिको डरेलोले खारेर यो सत्य दर्शनको भस्मेमा जीवनदायक सूक्ष्मका बिजनहरू जाग्रिला खेतालाहरूले नछरेका भए त आज हामी यो आत्मिक खर्कमा बगाल लागेका हुने थिएनौँ। त्यस्तै समय अवधिमा हाम्रा अग्रजहरूले यस स्वर्गीय दर्शनलाई आफ्नो चुडान्त निर्णयको मोहर ठोकेर घुँडा टेके। तीमध्ये आदरणीय बडा भिक्टो प्रधानको नाम हामीले अग्रिम पङ्क्तिमा राख्नुपर्छ। नयाँ खर्क दुःख र सतावटका तराई र भन्ज्याङहरू, सानो बगाल खेदोहरूमा शिर औला ओत्याउने ओत यौवा निस्सी आफ्नै घरको कोठा 20 सितम्बर 1947 भाइजी जोडन खानद्वारा राखिएको नाम, पछिबाट एल्सदाई हुँदै अनन्तका नयाँ क्षितितिर थालिएका कनानी यात्रा, अहिले मण्डलिक इतिहासका अथक सङ्घर्षमय पाइलाहरू टेक्दै अघि बढिरहेकै छ। त्यही अथक पाइलाहरूमध्ये बडा भिक्टो प्रधानका पाइलाहरू पनि आज तक युद्धरत छन्। 17 सितम्बर 1947 प्रभुमा नयाँ जन्म पाई आफ्नो मुक्तिदाता प्रभु ख्रिस्टप्रति विश्वासी बन्ने वाचाबन्धन पक्का गरेपछि उनी कहिले पछि हटेनन्। यस्तो पाको उमेरका टाकुरामाथि उक्लिसक्दा उनले 87 हरियाली वसन्तहरू मात्र देखेनन्, तर उजाड उराल बाजो पतझर र रुखा शिशिरहरूका तिखा घुट्काहरू पनि पिउनु पर्यो। तर उनले यस्ता बन्जर भूमिमाथि आफ्नो कर्तव्यको हलो जोत्न छोडेर कहिल्यै पछि फर्किएर हेरेका छैनन्। लुका 9:66 प्रभुलाई पाएर 4 जति लाराङ लुरुङ गतिमै बितेपछि एक पूर्ण समय सेवकको रूपमा उहाँले आफ्नो 29 पट्टो जवान उमेर प्रभुको सेवाका लागि चढाउनु भयो। त्यसबेला यस्तो निर्णय लिनु कुनै फासफुसै कुरा थिएन। यसरी एक पूर्ण समय सेवकको हैसियतले मण्डलिक दर्शनमा रहे विभिन्न ठाउँमा सेवा गरेपछि सन् 1964 भाइजी भक्त सिंह साथै आदरणीय जिम्मेवारी अगुवाहरूका हार्दिक प्रार्थना र परामर्शहरू अनुसार उहाँ आफ्नै धर्मपत्नी बहिनी एच प्रधानसँग सिलगढी आउनुभयो। नयाँ जग्गा, नयाँ नयाँ अनुहारहरू, नयाँ परिवेश र छुट्टै जन जीवनशैलीसँग घुलमिलिनु कम गाह्रो कुरो हो। तापनि उनीहरूले हिम्मत हारेनन्। अन्य भाषाभाषीहरू माझ सुष्मचारको धावा, यस प्रसङ्गमा सुष्मचार प्रचार सेवामा एक कुशल हिन्दी भाषा अनुवादिकाको अथक भूमिका निभाउनु हुने श्रीमती भिक्टो बडीको योगदान अतुलनीय छ। अक्टोबर महिना छेक हैदरपाडामा मासिक 20 रुपियाँको दरले घर भाडा लिएर प्रभुको काम सुरु भयो। त्यहाँ साँगुरो कोठामा कोचारेर रहनु बस्नु प्रभुको सेवा पनि गर्नु कठिन हुँदा केही समय बित्दा नबित्दै उनीहरू एउटा सुविधाजनक कोठा खोज्दै बैरागी पाडातिर आउनुभयो। भने यस्तो घर त पाइयो, तर उफ, त्यस बैरागी पाडाको जस्तो नाम उस्तै काम थियो। दिउँसो हिँडुल गर्न पनि खतरा, रागी र बैरागीहरूका बिगबिगी चारैतिर असामाजिक साँडहरूको धलिमली। तर प्रभुले आफ्ना जनहरूलाई सङ्कटको घडीमा छोड्दैनन्, त्याग्दैनन्। अहिले 40 वर्षपछि त्यही ठाउँलाई नेपाली साहित्य व्यङ्गमयका एक अविस्मरणीय युग स्रष्टा कवि भानुभक्त आचार्यका नामले सुशोभित गरिएको छ। भानुनगर जहाँ वर्तमान माउन्ट हर्मन प्रार्थना भवन अवस्थित छ, अघिको बैरागीपाडा अहिले भानुनगर भइसकेको छ। त्यहाँ हरदर शान्त वातावरण छ, कोही पनि डरले छुलछुल भएर हिँड्नु पर्दैन।
त्यहाँ अहिले सडककै तरेलीमा बनिएका प्रार्थना भवनबाट आत्मिक जीवनमा थुलिने सियोनका गीतहरूका धुन सुनिन्छ। यहोवा अनुग्रहमय सर्वशक्तिमान प्रभु भन्दै स्वर्गीय मिलासमा पुर्याउने यो साँघुरो बाटोको यात्रामा मत्ती 7:14 उनको र मण्डलीको गरिबीलाई देखेर टिठ्याउने न्युले धेरैले बडा भिक्टो प्रधानप्रति खेल्नसम्म जाल खेले। लौ हामीसँग काम गर, हामी छौँ, तिम्रो लागि कति पाउन्ड कति डलर चाहियो त्यो भइहाल्छ। यस्ता लोभ्याउने भाकाहरूतिर कान लाउनुको विपरीत उहाँले आफूले पाएको दर्शनको जगेरा गरिरहे, प्रभुलाई प्रार्थना र अन्तर्वृत्ति चढाइरहे। प्रलोभनहरूप्रति आँखा चिम्लेर आफ्नो अन्तर मनको आँखाले चाहिँ प्रभुलाई हेरिरहे, मान्डलिक वृद्धिमा युद्धरत रहे। हेब्रु 12:1-2 बडा भिक्टो प्रधान उनकी श्रीमती मण्डलीका अगुवाहरू र सन्तगणहरूले दिएका सहभागिता प्रार्थना र सङ्घर्षको प्रतिफल आज माउन्ट हर्मन जहाँ धार्मिकताको सूर्य अस्ताउँदैन प्रार्थना भवनलाई स्थापित गराउन प्रभुले आश्चर्यमय आशिष दिनुभएको छ। एल्सदाई मण्डलीको दर्शनलाई एकात्मामा भएर तराईका धेरै ठाउँहरूमा र नेपालका विभिन्न भागहरूमा बहिनी मण्डलीलाई गोलगाल गरेर उकेर दिने सुकार्यमा भिक्टो प्रधान र उनका सहकर्मीले पुर्याइरहेका योगदान प्रसन्ने र ग्राह्य छन्। माउन्ट हर्मन प्रार्थना भवनको सङ्घर्षमय यात्राक्रमलाई हेर्दा यो 40 वर्ष फुइयामा गएको छैन। 1 कुरन्थी 15:58 माउन्ट हर्मनमा झरेका आशिषमय शीतका थोपाहरू सङ्कलित बनेर यस एर्दन नदीहरूको जन्म भएको छ। त्यहाँबाट झरेका शीतका अहर्निक थोपाहरूले तिबिरियासको झिल बन्न सकेको छ। त्यहाँबाट प्रभुले आफ्ना आश्रयमय काम पापीहरूलाई क्षमादान मुक्ति दिएका छन्। त्यहीबाट प्रभुले उहाँको अनन्त उदार मुक्तिको कामलाई जारी राख्न आफ्ना चेलाहरूलाई बोलावट दिएका छन्। त्यही महिमालाई सबै विश्वासीहरूसँग बाँचुट गर्न माउन्ट हर्मन प्रार्थना भवनमा 20-27 जनवरी 2004 एक विशेष आत्मिक सभा सम्पन्न भयो। यस सेवालाई विधिवत सञ्चालन गर्न प्रार्थना र एकतामा भएर प्रभुका दासहरू आदरणीय पञ्चनाथ नाम्ची बडाका साथमा आदरणीय जिम्मेवारी एल्डरहरू डिकन्स अनि बढेका दासहरू लगायत प्रमुख वचनवाहक भाइ पावर सुधाकर उपस्थित हुनुहुन्थ्यो। आदरणीय बडा पञ्चनाथ नाम्चीले प्रार्थना गरेर सेवाको थालनी गर्नुभयो। आफ्नो छोटो स्वागत वचनलाई आदरणीय बडा भिक्टर प्रधानले प्रस्तुत गर्नुभयो। आफ्नो भनाइमा जोड दिँदै उहाँले भन्नुभयो, प्रभुको घरप्रतिको दर्शन र आत्मिक मोहलाई म बिर्सन सक्दिनँ। म अहिले 86 वर्ष पुगेँ, अब त कति पो बाँचुला र त्यसैले मण्डलीको निर्माणमा हामी सबै एक भई अग्रसर हुनुपर्छ। प्रभुले अझ सामर्थ्य नम्र र बुद्धिमान सेवकहरूलाई अघि ल्याउन्। विशेष मेरो भन्नु केही छैन, हामी तपाईँहरूलाई $ र £ निम्ति बिन्ती गर्दैनौँ र तपाईँहरूको निस्वार्थ प्रार्थनाको हामी सधैँ भिखारी छौँ। हाम्रो निम्ति निरन्तर प्रार्थना गरिदिनुहोस्, हामीलाई प्रार्थनामा नभुल्नुहोस्। मण्डलीको वृद्धि र सेवामा प्रभुकै साथ हामी हात छ। अब समय छैन, प्रभुको आगमन नजिकै छ, हुनसक्छ उहाँ आजै आउन सक्नुहुन्छ कि हामी उहाँको राज्यको अधिकारीहरू भई उहाँसित राज्य गर्न तयार नहुने र मण्डलीका एक अगुवाका नाताले उहाँ सबैलाई सम्झाउनुहुन्छ, आफ्नो पक्ष स्पष्ट राख्नुहुन्छ। अब हामी रोप्ने र पानी हाल्ने एउटै हौँ, तर हरेकले आफ्नो आफ्नो मेहनत अनुसार आफ्नो आफ्नै इनाम पाउनेछ। 1 कुरन्थी 3:8 माउन्ट हर्मन प्रार्थना भवन सिलगढीमा यस्तो विधिको आत्मिक शारीरिक निर्माण र विकासको काममा प्रभुको घर र राज्यभित्रको दर्शनलाई मनमा धारण गरेर निस्वार्थपूर्वक साथ हात दिने हरेक विश्वासीले आफ्नो पारितोषिक पाउने नै छन्। यस्तै प्रसङ्गमा आफ्नो उच्च अहोदा अनि आधिकारिक व्यस्ततालाई पन्साएर नयाँ भवन निर्माण कार्यको विशेष अभिभार वहन गर्नुहुने सिलगढी नगर निगमका सिओ श्रीमान गिदो नाम्चु धन्यवादका पात्र भएका छन्। उहाँ जस्ता सधैँको सेवा प्रभुमा सधैँ ग्रहयोग्य ठहरुन्। जसका निम्ति तिमीले परिश्रम गरेका छौ त्यसैको कटनी गर्न मैले तिमीहरूलाई पठाएँ। अरूले परिश्रम गरे अनि तिमीहरू चाहिँ तिनीहरूका परिश्रमभित्र पसेका छौ। 4:38
40 वर्षको कठिन परिश्रमले पाकेको बाली काट्न पाउनु हाम्रो सौभाग्य हो। 22-27 जनवरी 2004 सम्म सम्पन्न भएको विशेष आत्मिक सभामा आएका विश्वासीहरूसँग रम्दा उनीहरू हर्षित भई आआफ्नो अनुभव बाँड्छन्। सन्तगणका एकता अथक परिश्रमले यस्तो विशाल भवन निर्माण गरे। प्रभुलाई महिमा र धन्यवाद दिन यस्तो सेवा आयोजना गर्न सफल भएकोमा सबै विश्वासीले प्रेरणा पाएका छन्, आनन्दित छन्। चियाबारीको रुग्ण अवस्था, खर्चपातको अनियमितता, तिन महिनामा बल्ल बल्ल पाइएको थोरै रकमले जसो तसो जीवन धान्ने आदिवासी भाइ बन्धु पा बाख्राकोट अनि त्यस्तै अरू पनि थुप्रै विश्वासहरू आएका छन्। तर उनीहरूलाई यहाँ आएर प्रभुको घरको आधारशिला प्रभु स्वयं भएको अनि उहाँको आफ्नो समयमा उहाँले सुन्दर कार्य गर्नुहुने रहेछ भन्ने कुरामा आशा पलाएको छ। मलाई त खानापिना भन्दा पनि प्रभुको वचन साह्रै मिठो लाग्यो। यस्तो सेवा सङ्गति हामीले छोड्नु हुँदैन, यस्तो मौका घरिघरि कहाँ आउँछ र। लोथाबारीका विश्वनाथ बाग्ला बहिनी सुकी मुर्मु सुलोमी टोप्पाको आफ्नै अनुभव छ। शरणार्थी जीवन मरेको माथि कात्रो भने जस्तो भूतप्रेत र अन्धकारका शक्तिहरूले गाँजेको पीडित आत्मा उनलाई मर्नै मात्र मन लाग्ने रे, तर प्रभुलाई पाएपछि जीवनमा एउटा नयाँ आशा पलाएको रहेछ। जीवनमा पहिलोचोटि यस्तो विशेष आत्मिक सभामा आएकी भुटानी शरणार्थी बहिनी खुसी देखिन्थे। उनले भनिन्, मलाई त थाहै थिएन यस्तो सत्य प्रभु त ख्रिस्ट नै हुनुहुँदो रहेछ। पानी परेर हामीले ओछ्याएका पराल र ओछ्याउनेहरू केही भिजेका छन्, तर हृदयमा सङ्गतिको न्यानो छ। उनीहरूको छेउमा गएर म कुरा कोट्याउँछु, प्रतिक्रिया हुन्छ, नानी त्यस्तो त फुट्नुभन्दा त जुट्नु नै राम्रो हो नि हौ, त्यसैमा त प्रभुको आशिष छ। यो सेवामा हेर्नुहोस् त कति टाढा टाढाबाट विश्वासहरू जुट्न आएका छन्। जति मिलो उति राम्रो हो नि हाम्रो लागि त। सिक्किम भेगबाट आएकी वृद्ध आमाहरू आफ्नो मनका बातहरू बताउँछन्। उनीहरूको स्पष्टवादी विचार बेसक मेरै मुखका कुराहरू हुन्। मलाई लाग्छ त्यति बेला हामी सिलगढीको माउन्ट हर्मन प्रार्थना भवनमा आयोजित विशेष आत्मिक सभा 22-25 जनवरी 2004 पण्डालभित्र बसेर यस्ता चित्तपर्दा कुराहरू गर्दै थियौँ। हाम्रो मनमा चाहिँ एउटा सरसिलो भजन गुन्जिरहेको थियो। मण्डलीका दाजुभाइहरू आपसमा एकतामा भएर बस्नु कति असल मनोहर कुरा हुन्छ। भजन 133 विमल राई जिरो पानी डेक्स है। यो चाहिँ हर्मोनमा भएको आशिषको बारेमा रहेछ। अब हामी स्तुतिको सेवा अनि यसको गहनताको बारेमा हामी पढ्छौँ। सङ्गीत जगत आपसमा भजन स्तुतिगान र आत्मिक कुराहरूद्वारा बात गर। Ephesians 5:19 Colossians 3:16 अनि Ephesians 5:19 अन्य दुई प्रकारका स्तुतिले उल्लेख गरेको छ, जसलाई अङ्ग्रेजीमा साम अथवा भजन सङ्ग्रह अनि हेम भनिन्छ। हेमको ठिक नेपाली शब्द छैन, कारण यस्ता स्तुति गीतहरू एसियाली जातीय संस्कृतिमा गाउने प्रचलन छैन। यसको अस्तित्व ख्रिस्टका मण्डलीमा मात्र कायम रहेको छ। हेम पक्का सङ्गीतको नियममाथि आधार गरी रचिएको हुन्छ। पाश्चात्य सङ्गीतको अध्ययन गर्दा हेम माथिको अध्ययन अनिवार्य हुन्छ। सबै सङ्गीतको मूल नै यसैमा आधारित छ। हेमको गायन शैली अन्य गीतहरूको भन्दा बेग्लै हुन्छ। यो शैलीलाई प्राचीन चर्चहरूमा गाइन्थ्यो अनि आजसम्म यो गायन कला ख्रिस्टीय मण्डलीहरूमा संरक्षित अनि प्रचलित छँदैछ। यही गायन शैली ख्रिस्टीय स्तुतिको चिनारी हो। हेम सामूहिक रूपमा मात्र गाइन्छ। यस साङ्गीतिक टोलीलाई अङ्ग्रेजीमा क्वायर अथवा गायक मण्डली भनिन्छ। यसरी सामूहिक रूपमा गाइने विधिलाई अङ्ग्रेजीमा हार्मोनी अथवा साङ्गीतिक समन्वय भनिन्छ। यसै धारणामा मण्डलिक एकताका खास रहस्यहरू लुकेका छन्। पुरान नियममा यो गायन विधिको प्रचलन बारेमा लेखिएको छ। Ezra 2:65 लेखिएको छ, तिनीहरूमध्ये 200 पुरुष र स्त्री गवैया गायक अनि गायिका थिए। यसपटले एउटा अलग्गै गाउने टोलीको चित्रण दिन्छ। यी गायक गायिकाहरूलाई सङ्गीतको एउटा अलग्गै टोलीले साथ दिन्थे। यस्तो टोलीलाई अङ्ग्रेजीमा अर्केस्ट्रा अथवा वादक मण्डली भनिन्छ।
यी गायकहरू अनि वादकहरूको समूहले सम्पूर्ण स्तुतिको सेवालाई सञ्चालन गर्थे अनि यो कुरा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य अनि आशिषमय थियो। भजन सङ्ग्रह 87:7 जबसम्म गायकहरू अनि बाजा बजाउनेहरू त्यहाँ हुन्छन् मेरा सबै पानीका मूलहरू तमा नै पाइन्छ। यो सामूहिक गायन अनि वादनमा राजा दाउदले विशेष ध्यान दिन्थे। 1 इतिहास 15:16 र 1 इतिहास 25 अध्यायमा राजा दाउदले आसाप, हेमान, युदुथुन अनि तिनीहरूका छोराहरूलाई साङ्गतिक सेवाको भार सुम्पेका थिए। तिनीहरूले यो सेवालाई बडो गम्भीरतापूर्वक लिन्थे। यस सेवामा कार्यरत हुनेहरूले सङ्गीतमा तालिम लिन आवश्यक थियो। 1 इतिहास 25:7 त्यस समयमा लेबीहरूले 30 वर्ष पुगे पश्चात मात्र कुनै पनि सेवामा भाग लिन पाउँथे। 30 वर्षपछिसम्म तिनीहरूले आफ्ना आगामी सेवाका लागि तालिम लिन्थे। 1 इतिहास 23:3 त्यस समयमा बाजा बजाएर परमेश्वरका सेवा गर्ने लेबीहरूको सङ्ख्या 4,000 थियो। अब सोच्नुहोस् कि 4,000 जनाले एकैसाथमा विभिन्न किसिमका वादनहरू बजाउँदा मिलेको धुन निकाल्न कठिन कार्य होइन र त्यसै कारण त्यो साङ्गीतिक सेवामा तयार रहने सेवकहरूलाई सङ्गीत विषयमा 30 वर्षसम्म तालिमबद्ध प्रशिक्षण दिइन्थ्यो अनि मात्र यी सङ्गीतकारहरू आफ्ना बाजा बजाउनमा निपुण हुन्थे अनि परमेश्वरको प्रशंसा अनि उपासनामा सठिक प्रकारले भाग लिन्थे। उनीहरूले यस्तो अनुशासनमा भई सेवा गरेका कारण उनीहरूका सेवामा परमेश्वर प्रसन्न भएर आफ्नो भवनलाई बादलहरू छोपिकन महिमा दिन्थे। 2 इतिहास 5:13-14 आज हाम्रो मण्डलीमा गीत सङ्गीतको सेवामा यस्तो गुणस्तर अनि अनुशासन छैन। त्यसै कारण यस सेवाबाट मण्डलीमा आउनुपर्ने खास महिमा हराएको छ। सङ्ख्यामा हामीसँग डोका आत्मिक स्थितिहरू त छन् तर ती सबै स्तरीय छैनन्। 1 इतिहास 9:33 भन्छ यी गायकहरू लेबीहरूका परिवारका प्रधानहरू तिनीहरूका निम्ति अलग राखिएका कोठाहरूमा बस्थे अनि स्वतन्त्र रहन्थे किनभने तिनीहरू त्यही काममा दिनरात नियुक्त गरिएका थिए। आज मण्डलीमा यस्तै बलिदान गरेर स्तुतिको सेवाको भार उठाउनेहरूको खाँचो छ। सङ्गीतको सेवाको भार उठाउने हेमानलाई दाउद राजाका परमेश्वरको वचनको दृष्टा भनिएको छ। निश्चय नै त्यस समयमा गाइने स्तुतिमा शब्द रचनालाई उहाँले ध्यान दिन्थे अनि यसरी सङ्गीत गीत अनि शब्दलाई सम्पूर्ण रूपले जाँचे पश्चात मात्र परमेश्वरको भवनमा गाउने अनुमति दिन्थ्यो। शैतान अति धूर्त छ अनि त्यसले मण्डलीमा परमेश्वरको उपस्थितिलाई हल्का बनाउन चाहन्छ। त्यसले मौका छोपिबस्छ। शैतानलाई सङ्गीतको विषयमा विश्वासलाई भन्दा धेरै ज्ञान छ अनि त्यसले सङ्गीतद्वारा मण्डलीभित्र पस्ने प्रयास गर्छ अनि हाम्रो लापरवाहीको कारण नै त्यसले मण्डलीभित्र प्रवेश गर्छ। फलस्वरूप त्यसले आत्मिक गीतलाई आधुनिक गीतको स्तरमा झारिदिन्छ। हिजोआज हाम्रा स्थितिहरू यस्तै दुःखदायक स्थितिमा झरेको हामी पाउँछौँ। विकृत सांसारिक धुन मिश्रित धुनहरूलाई मण्डलीमा नगाएको नै बेस हुन्छ। आज मण्डलीमा राजा दाउद जस्तो त्यस समयका लेबी गायकहरू जस्ता आसाफ, हेमान अनि युदुथुन जस्ता अनि तिनीहरूको अधीनमा धीरजसित अनुशासित रहेर सङ्गीतको तालिमबद्ध प्रशिक्षण लिएर प्रभुले दिएको वरदान अनुसार प्रभुका स्तुति भजन गाउने बजाउने विश्वासीहरूको खाँचो छ। जसले निर्धक्कता साथ भन्न सक्छ महात्माले पनि समाजले पनि गाउनेछु। 1 कोरिन्थी 14:15 राजा जोसेफ माउन्ट पिस्का दार्जिलिङ पानी पिउँ। अब अर्को यहाँ छ साक्षी गवाई साक्षीको बारेमा छ है। केवल विश्वास गर भन्ने चाहिँ छ यहाँ है। अब हामी यसलाई चाहिँ थोरै हामी पढ्छौँ। साक्षी सदर अस्पतालको मेडिकल वार्डमा धेरै मानिसहरूका समावेश छन्। सहायक धाइकाहरू कोही सलाइन पानी लिएर दौडिँदैछन् भने कोही रगत चाहिन्छ भन्दैछन्। अस्पतालको वातावरण नै आज अस्तव्यस्त छ। अस्पतालका डिएमओ सहित 3-4 जना डाक्टरहरू आपसमा सल्लाह गरिरहेका छन्। यो पेसेन्टको रगत कसरी रोकिने हो। रोगी अति सिकिस्त अवस्थामा पुगिसकेको छ। उनीहरू कुनै
निष्कर्षमा पुग्न सकेका छैनन्। रगत रोगीलाई दिएको छ तर रोगीको मुखबाट बान्तामा पनि रगत जान्छ औ दिशाबाट पनि रगतै गइरहेको छ। हेर्दा हेर्दै उसको अवस्था नाजुक भएको सबैले अनुभव गरिसकेका छन्। उनको आफन्त सहपाठीहरू आफू आँसु पूरित नयनमा मुख भएर हेरिरहेका छन् भने कोही रगतको खोजीमा यहाँ त्यहाँ कुदिरहेका छन्। कोही डाक्टर कहाँ परामर्श लिन दौडिरहेका छन्। न त रातमा निन्द्रा छ अनि दिनमा भोक, सबै यतात्र दौडिरहेका छन्। रगत एक दुई तिन बोतल गर्दै चढाइरहेको छ तर रोगीको अवस्थामा कुनै परिवर्तन आएको छैन। डाक्टरहरू हताश छन्, अब के गर्नुपर्ने हो भने। तर विश्वासीहरूका झुन्डले आत्मामा विश्वासको साथ त्यस रोगीको निम्ति आफ्ना दुर्बल घुँडाहरू अदृश्य प्रभु परमप्रभु कहाँ टेक्न पुगेका छन्। घर घरमा साथै मण्डलीमा के साना के ठुला सबै मिलेर उपवाससहित प्रार्थनामा प्रभुलाई अर्जी गरिरहेका छन्। त्यस असहाय अवस्थामा पुगेका व्यक्तिहरूका निम्ति हृदय तहबाटै पूर्ण चङ्गाईको निम्ति पुकारिरहेका छन्। एक दुई गर्दै भारतका अन्य मण्डलीहरूमा पनि त्यस रोगीको चङ्गाईको सुस्वास्थ्यको निम्ति प्रार्थना निवेदन जोडतोडले गरिरहेका थिए। डाक्टरहरूले यहाँ यस रोगीको कुनै बिमार खुट्याउन सकिरहेका छैनन्। रगत थामिने प्रक्रिया त्यहाँ भएकै छैन। डाक्टर भन्छन् यस रोगीको लिभर नै फुटेको छ, अब ऊ बाँच्न सक्दैन, घर लगे हुन्छ, अब 24 घन्टा मात्र ऊ बाँच्न सक्छ। उसको आशा छैन। आफन्तहरू माझ खलबल मचिन्छ, गाडीहरू तयार गरिन्छन्, उनकी पत्नीलाई लिनलाई गाडी घरतिर पठाइन्छ। तर त्यहाँ त्यस रोगीलाई बाल्य अवस्थादेखि नै चिन्ने व्यक्तिको मनमा भने शङ्का हुन्छ अनि उसले आफ्नो मित्रसँग त्यस विषयमा विवेचना गर्छ। अन्तमा उसले मित्रलाई भन्छ, यो रोगीलाई म जान्दछु, उसले मदपान कहिले गरेकै छैन, कसरी उसको लिभर फुट्न सक्छ, मलाई शङ्का लागिरहेको छ भन्ने मित्रलाई बताउँछ। मित्रले कुरा सुनेपछि उसले एउटा सुझाव दिन्छ, यहाँ एउटा नयाँ सर्जन आएको छ, उसँग एकपल्ट सल्लाह लिउँ, उनले के भन्दो रहेछ। डाक्टरहरूका अनुमति लिएपछि उक्त डाक्टरले जाँच गरेपछि रोगीको लिभर फुटेको छैन तर मेडिकल देखरेखमा उसलाई प्रति 3 घन्टामा औषधि दिनुपर्छ। डाक्टरले सुझाव दिन्छ। त्यस रात मण्डलीमा विश्वासीहरू प्रार्थनामा युद्ध गरिरहेका थिए। परमप्रभु परमेश्वर र हाम्रो प्रभु येशू जीवित हुनुहुन्छ, उनीहरू प्रार्थना चढाइरहेका हुन्छन्। प्रभु हाम्रो प्रिय भाइ दाजु काका मामा आज यो मरसान्न अवस्थामा पुगिसकेको छ, डाक्टरले उनलाई बाँच्दैन भनेका छन्। तर प्रभु तपाईँ मुर्दालाई जीवन दिने, रोगीलाई चङ्गा गर्ने अनि पापलाई क्षमा गर्नुहुने प्रभु हुनुहुन्छ। तपाईँमा केही असम्भव छैन। हिस्किया राजाको प्रार्थना सुनेर तपाईँले उनलाई 15 वर्षको आयु बढाइदिनु भयो। त्यही प्रभु हाम्रा पनि प्रभु हाम्रो त्यो रोगी भाइको प्रभु हुनुहुन्छ। यसर्थ विश्वाससहित हामी उनको आयुलाई बढाइ माग्छौँ भन्दै सबैले रोई रोई जीवित प्रभु येशूका बिन्ती चढाएका थिए। मण्डलीबाट प्रभुका दास आएर रोगीलाई सोध्छ, मामा तपाईँ तयारी हुनुहुन्छ, हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। रोगीले मलिन स्वरमा भन्छ, भानेस म तयारी छु। तर कता कता रोगीको हृदयभित्र मधुर आवाजमा प्रभुले भनिरहनु भएको छ, हुन्छ नर्रा, तलाई केही हुँदैन, केवल विश्वास गर। मर्कुस 5:27। यो कस्तो सान्त्वना, कस्तो प्रेरणा। जसरी आफ्नो आमाले आफ्नो नानीलाई सान्त्वना दिन्छन्, म परमप्रभु त्यसरी नै तिमीलाई सान्त्वना दिन्छु। यसैया 66:13। यो कस्तो शान्त। परमप्रभु परमेश्वर प्रभु येशूले जब प्रतिज्ञा गर्नुहुन्छ सो उनले अवश्य पुरा गर्नु नै हुन्छ। यसरी त्यस रोगीलाई 17 बोतल रगत चढाइयो। मान्छेको शक्ति र बुद्धिले नभ्याएको सामर्थ्य काम प्रभुले गर्नुभयो। दार्जिलिङ सदर अस्पतालमा यो पहिलो रेकर्ड भयो, एउटा रोगीले 17 बोतल रगत लिएर स्वास्थ्य पाएको। यो खबर चारैतिर फैलिए। मृत्युशय्या पुगेको रोगी पूर्ण स्वास्थ्य भएको सबै हेर्न आए, अचम्भित भए। कतिले प्रभुलाई धन्यवाद दिए। डाक्टरहरू आए, स्वास्थ्यको जाँच आयो भयो, रोगी रोगमुक्त भएको पाइयो। डाक्टरहरूले एक अर्कालाई आपसमा हेराहार गरे अनि रोगीलाई भने, तिमीले नयाँ जीवन पायो, यो प्रार्थनाको उत्तर हो, प्रभुलाई धन्यवाद देऊ। उहाँहरूले पनि यो थाहा गरे कि कुनै हुनै नसक्ने काम त्यो रोगीको जीवनमा प्रभुले गर्नुभयो। यो सन्तहरूको प्रार्थनाको प्रत्युत्तर थियो। प्रभु येशू हिजो आज सदा सर्वदा जीवित हुनुहुन्छ। स्मरण रहोस्, त्यस रोगीलाई प्रभुले विश्वासमा 19 बोतल रगतको प्रबन्ध गरिदिनु भयो। तिमीमा येशूको मन रहोस्, त्यो 17 बोतल रगत रोगीमा प्रयोग भयो। रहेका 2 बोतल रगतले
अन्य सिकिस्त बिरामीहरुको जीवन बचाउनु प्रभुले उपयोगमा ल्याउनु भयो। एक घुम स्टेशनमा नवविवाहित बहिनी बस गाडीबाट झर्दा उसको खुट्टा गाडीको चक्काले फरक्कै पारिदियो, उसको खुट्टा शरीरबाट विच्छिद्ध गरियो। यस अवस्थामा रोगीलाई रगतको आवश्यकता परेको थियो, त्यो एक बोतल रगतले तिनै बहिनीको जीवन बाँच्यो। मत्ती 5:7 रोगीले उसलाई चिन्दैन र प्रभुले उसलाई चिन्नुहुन्छ, र नै त्यो एक बोतल रगत अघि नै उनको निम्ति राख्नुभएको थियो। दोस्रो बोतल त्यही अस्पतालमा रोगी अवस्थामा रहेको भाइ जो लिम्बिक निवासी रहेछ उनको निम्ति जीवन दान हुन गयो। उनलाई पनि प्रभुले चिन्नुहुन्छ र त्यो व्यवस्था गरिदिनु भयो। रोगीलाई आशा छ एक दिन त्यो अपरिचित भाइलाई प्रभुले बचाउनेछ। भलाइ गर्न नछोड प्रभुले भन्नुहुन्छ है। हिब्रू 13:17 क्रमश आगामी अङ्कमा पढ्नेछौँ यसको है। यहाँ पाठक पत्रिका रहेछ, यसलाई म पढ्छु है। जिउँदो पानी परिवारलाई मुरी मुरी धन्यवाद। यो एउटा साधारण पत्रिका मात्र होइन तर जीवन दिने स्रोत भएर गएको महसुस हुन्छ, जसले आज धेरैको जीवनमा आत्मिक सिँचाइ गरिरहेछ। रुखो चर्किएको साह्रै साथै मरिसकेका आत्माहरूलाई आज जीवन दिने साथै कलकलाउँदो बनाउने त्यो मिठो जिउँदो पानी हो। मेरो जीवनमा पनि मलाई खडेरी परेको महसुस भइरहन्थ्यो। मैले अहिलेसम्म जिउँदो पानीको कुनै अङ्क पनि राम्ररी पढेको थिएन, तर अङ्क 3:11 जब मैले पढेँ तब अघिदेखि सुकेको मेरो आत्मिक जराहरू जिउँदो पानीको प्रत्येक थोपाले सिचेको अनुभव मलाई भयो। यसैले हामी सबैले जिउँदो पानी ध्यान दिएर प्रार्थनासहित पढ्नुपर्ने रहेछ। क्लोपस राई, माउन्ट पिस्का, दार्जिलिङ। यस्ता सन्दर्भमा मैले पनि जवाब जीवनमा प्रभुलाई गाउन सके, उहाँले मलाई चुनिकन बचाउनु भएकोमा म आज अत्यन्त धन्यवादी भएको छु। मैले पनि जीवन पानी पत्रिका पढ्ने अवसर पाएँ। यस पत्रिकाबाट धेरै आत्मिक आशिषहरू प्राप्त गर्न सके। जिउँदो पानीबाट आत्मिक जीवन जिउनलाई जिउँदो प्रेरणाहरू पाएको छु। भाइ आकाश लिम्बू बुटवल नेपालबाट लेख्नुभएको रहेछ है। भाइ अर्को, तपाईँहरूलाई धन्यवाद। समयको लामो अन्तरकालमा अङ्क 14 प्राप्त भयो। यस आत्मिक जिउँदा पानी पत्रिकाले धेरैको आत्मामा जागृति गराउने अनुभव हामीले बटुल्न सक्यौँ र यसलाई पढेर अरूलाई पनि यस्तै अनुभव बटुल्ने प्रेरणा दिन सक्यौँ। आगामी अङ्कहरूमा पनि आत्मको तृष्णा मेटाउनलाई आत्मिक जिउँदो पानी लिएर यस दुर्गम क्षेत्रहरूमा पनि आत्मिक पानी बग्दै बग्दै आइपुगोस् भन्ने आशा राख्दछौँ। एली प्रार्थना भवन, अन्धेरी नारायणयान, नेपाल। कविता यस यहाँ तिम्रो कर्तव्य, अग्नि सुब्बा, धनकुटा, नेपालबाट लेख्नुहुन्छ। देख्नेहरूले त देखिहाल्छन् नि, नदेख्नेहरूलाई तिमीले देखाउनुपर्छ। देख्नेहरूले त देखिहाल्छन् नि, नदेख्नेहरूलाई तिमीले देखाउनुपर्छ। सुन्नेहरूले त सुनिहाल्छन् नि, नसुन्नेहरूलाई तिमीले सुनाउनुपर्छ। जान्नेहरू त गइहाल्छन् नि, नजान्नेहरूलाई तिमीले लैजानुपर्छ। जान्नेहरू त गइहाल्छन् नि, नजान्नेहरूलाई तिमीले लैजानुपर्छ। बुझ्नेहरूले त बुझिहाल्छन् नि, नबुझ्नेहरूलाई तिमीले बुझाउनुपर्छ है। तृप्त हुनेहरू त सधैँ तृप्त छन् नि, प्यासीहरूलाई तिमीले तृप्त गर्नु छ। तृप्त हुनेहरू त सधैँ तृप्त छन् नि, प्यासीहरूलाई तिमीले तृप्त गर्नु छ। बाँचेकाहरू त सुरक्षित नै छन् नि, नबाँचेकाहरूलाई तिमीले बचाउनुपर्छ है। यो कविता थियो। अब अर्को छ यहाँ भाइ एन है, सेवाको बारेमा, भाइ एनको बारेमा यहाँ रहेछ। चिनिया भाइ एनको स्मरणीय जीवनी धारावाहिक रूपमा 15 अङ्कले प्रकाशित गरिँदैछ सम्पादक है। यो चाहिँ भाइ एनको जीवन कहानी रहेछ। भाइ एन अनुवाद ठुली, हाम्रो पूर्वको दास ठुली आन्टीले, बडीले चाहिँ गर्नुभएको रहेछ। मेरो नाम लिब इहान हो। मेरा विश्वासी साथीहरूले मलाई प्राय भाइ एन भनी बोलाउँछन्। 1999 सालको शरद ऋतुको एक बिहान पश्चिम नर्वेको वर्जिन भन्ने सहरमा म बिउँछेँ। भित्रभित्रै मेरो हृदय आत्मिक उत्तेजनाले उल्लिरहन्थ्यो। स्कान्दिनाभियाको सभाघरहरूमा गइदिँदै सम्पूर्ण चीन अनि बाहिरका देशहरूमा ख्रिस्टको सुसमाचार प्रचारको निम्ति ख्रिस्ट प्रेमीहरूलाई निमन्त्रणा दिँदै थियौँ। मेरा घर मालिकले मलाई एक महान लुथरिन मिसनरी मेरी मोनसेनको समाधि हेर्न चाहन्छौँ भनी सोधे, जसलाई 1901 1932 सालसम्म मेरो देशका विभिन्न भागमा
भएका मण्डलीहरूमा आत्मिक जागृति ल्याउने काममा सामर्थ्य सहित प्रभुले उपयोग गर्नुभएको थियो। विशेष गरी उनको सेवा दक्षिण भागको हेनान प्रान्तमा जुन ठाउँदेखि म आएँ त्यहाँ प्रभावशाली भएको थियो। सानो कत्की सुश्री मोन सेन परमेश्वरको राज्यभित्रको काममा असाधारण थिइन्। उनको वचन प्रचारद्वारा चिनमा सभाघरहरू मात्र प्रभावित भएका छैनन् तर उनको बलिदानपूर्ण जीवनशैलीले सबैलाई गहिरो रूपमा चुनौती पनि दिएका छन्। उनी पूर्ण समर्पित निस्वार्थी येशु ख्रीष्टको एक साँचो अनुयायी थिइन् जसले हामीलाई ख्रीष्टको निम्ति दुःख भोग्ने सम्बन्धमा एउटा उदाहरण छोडेर गइन्। प्रभु परमेश्वरले उनको सेवकामा धेरै आश्चर्य कर्म छिन्न चमत्कार अनि बडो प्रभावित ढङ्गले उनलाई उपयोग गर्नुभयो। 1932 सालमा आफ्ना वृद्ध मातापिताको देखभाल गर्न उनी नर्वे फर्किन्। त्यसबेला उनका कार्यहरू चिनमा पुरा भइसकेका थिए। त्यसपछि उनी फेरि चिनमा फर्केर गएनन् तर आजको चिनिया मण्डलीहरूमा उनको निस्वार्थ निष्ठावान विश्वास कहिले नथाक्ने जलन औ हृदय परिवर्तनका खाँचोहरू पूर्ण रूपले प्रभुमा सुम्पेकी थिइन्। उनी प्रभु भक्त नारीको जन्मथलोमा उनको समाधि हेर्ने ठुलो सौभाग्य मलाई प्राप्त भयो। मैले जस्तो आनन्द त अरू कुनै चिनिया ख्रिस्टानहरूले प्राप्त गरे कि गरेनन् भनी म अचम्भित हुन्छु। हामी भएका भूभागहरूमा जब उनी आइन् त्यस बेला सानो मण्डलीमा थोरै ख्रिस्टानहरू मात्र थिए। आज त्यहाँ लाखौँ विश्वासीहरू छन्। उनीहरूको पक्षमा मोन सेनको जीवनको निम्ति प्रभुलाई मैले धन्यवाद चढाउने योजना बनाएँ। हाम्रो गाडी एउटा पहाड छेउको साँगुरो भन्ज्याङमा अवस्थित समाधि स्थलमा आएर रोकियो जहाँबाट एउटा नदी तलतिर बगिरहेको थियो। हामी केही बेरसम्म त्यहाँ भएका सैकडौँ समाधिहरूमा उनको नाम देखिन्छ कि भन्ने आशामा वरिपरि हिँड्यौँ। मेरी मोनसेनको समाधि झट्टै थमाउन गाह्रो पर्दा सहायताको निम्ति कार्यालयतिर लाग्यौँ। प्रबन्धक स्वयं उनको नामसँग परिचित नभएको कारण त्यहाँ दफन गरेका मृतकको नामावलीका पुस्तक पल्टाउन लागे। धेरै बेरसम्म पन्नाहरू पल्टाइ पश्चात उसले बताएको कुरामा मलाई विश्वासै गर्न कठिन भयो। 1962 सालमा मेरी मोनसेनलाई यहाँ दफन गरिएको थियो तर धेरै वर्षहरूसम्म पनि उसको च्यानको सोधीखोजी गरिएन छ। यसर्थ आज त्यहाँ उनको नाम अङ्कित नभएको रित्तो खण्ड मात्र छ। चिना संस्कृति अनुसार अविश्वसनीय काम गर्नेहरूलाई पुस्तसम्म सम्झना गरिन्छ। यसर्थ यसर्थ यस्तो पनि होला भनी मैले कल्पना पनि गर्न सकिनँ। स्थानीय विश्वासीहरूले मेरी मोनसेनलाई आजसम्म सम्मानजनक उच्च स्थान दिएका थिए औ उनको सम्झनामा धेरै दशकपछि पनि उनको जीवनी प्रकाशित गरेर स्मरण गरिरहेका थिए। तर मेरो निम्ति भने उनको समाधिको देखरेख नहुनु एउटा अपमानजनक कुरो थियो जसको सोधीखोजी हुनु आवश्यक थियो। मलाई भित्रबाट दुःख लाग्यो। गरुङ्गो हृदय लिएर मसित भएको नर्वेका विश्वासीलाई कडा व्यवहार भने तपाईँहरूले यी परमेश्वरकी भक्त नारीप्रति आदर गर्नै पर्छ। उनको नाम अङ्कित भएको एउटा नयाँ समाधि बनाउन म तपाईँहरूलाई 2 वर्षको समय दिन्छु। यदि तपाईँहरूले सक्नु भएन भने म व्यक्तिगत तौरले केही ख्रिस्टान भाइहरूलाई चिनबाट नर्वे ल्याउने प्रबन्ध गर्नेछु। धेरै भाइहरूले सुषमाको खातिर चिनका कैदी लेबर क्याम्पहरूमा बिताएकाले उनीहरू ढुङ्गा काट्ने काममा निपुण छन्। तपाईँहरूले ख्याल गर्नुभयो भने तिनीहरू यस काम गर्नलाई अझ बढी उत्साहित बन्नेछन्। म चिना लिप इयर 1958 सालमा जन्मे। मेरो परिवारका दाजुभाइहरूमा म काइला थिए। एउटा पुरानो पारस्परिक खेतीपाती गर्ने गाउँ लिउ लाओ जोवनको ननियाङ बस्ती चिनको दक्षिण भाग हेनानबाट म यस ठाउँमा आएँ। चिनको सबैभन्दा ज्यादा जनसङ्ख्या भएको प्रान्त हेनान हो जहाँ प्राय 1 करोड जनता छन्। धेरै भिडभाड भए पनि त्यहाँ धेरै फराकिला जग्गाहरू छन् जहाँ म हुर्केँ। त्यहाँ अग्ला पहाड र घना जङ्गलहरू पनि छन्। यद्यपि मेरो बाल्यावस्था सङ्घर्षमय थियो सम्झन्छु म सानो केटो हुँदा धेरै आनन्दका क्षणहरू थिए। हाम्रो गाउँमा 600 जति कृषकहरू थिए आजसम्म पनि छन्। धेरै परिवर्तन भएको छैन। हामी विशेष गरी आलु मकै औ गहुँ उमार्थ्यौँ।
बन्दकोपी र अन्य सब्जीहरू पनि उमार्थ्यौँ। हामी घर सुक्खा माटोले बनेको साधारण बनावटको थियो, छानो चाहिँ परालले बनिएको हुन्थ्यो। जति गर्दा पनि बर्खामा छानोबाट पानी चुहिन्थ्यो, हिउँदमा चाहिँ देवलका चेपहरूबाट मुटु छिर्ने चिसो हावाले फुक्थ्यो। जब तापमान न्यूनतम डिग्रीमा झरेर जमिन्थ्यो तब हामी तातो राख्नलाई भुसहरू जलाउँथ्यौँ। हामीसित कोइला धरे किन्ने ताक ल्याकत थिएन। ग्रीष्म ऋतुमा कोही बेला असाध्य गर्मी र उष्ण तापमानको कारण झ्यालहरू नभएको घरभित्र सुत्न सकिँदैनथ्यो। हामी सम्पूर्ण परिवार बिछ्याउनेहरू बाहिर चिसो हावामा ल्याइ गाउँलेहरूसँग सुत्न जुट्थ्यौँ। हेनानको अर्थ चाहिँ नदीको दक्षिण हो। प्रबल एत्लो नदीले यस उत्तरी प्रान्तलाई विभक्त पारेको थियो। यसमा घरिघरि उर्लँदै आउने नदीको बाहको कारणले किनारमा बसोबास गर्नेहरूले अनेकौँ कष्टहरू झेल्नु पर्थ्यो। ठुलो भएपछि मात्र यी कुराहरू हामीले बुझ्यौँ, तर उत्तरी हेनान चाहिँ कैयौँ माइल टाढोमा थियो। हाम्रो गाउँ भने दक्षिणी प्रान्तको पहाडमा थुप्रो लागेका बाढका हानिकारक प्रकोप औ प्रभावदेखि सुरक्षित थियो। हामीलाई जहिले पनि छिमलको फलम फसलको मात्र चिन्ता हुन्थ्यो। हाम्रो जीवन भनौँ भने हाम्रो हलो जोत्नु, बिरुवा लाउनु, सिँचाइ गर्नु र पाकेका फसलहरूको कटनी गर्नुमा नै पूर्ण रूपले सीमित थियो। मेरा पिता सधैँ भन्नुहुन्थ्यो, प्रशस्त अन्न पानी जोगाड गर्नलाई सङ्घर्ष गर्नुपर्छ। प्रायः सबैले खेतीपातीमा हात बढाउनु पर्थ्यो। फलस्वरूप मैले क्रु स्कुल जाने मौका पाउन सकिनँ। कमर्स अर्को पृष्ठमा रे अब आशिषमय क्षणहरू युवा शिविर 14-18 जनवरी 2004 प्रतिवेदन मुख्य वक्ता भाइजी बाबु सुधाकर अनुवादक एस राजन नायर। परमेश्वरको घर एल्सदाई कालिम्पोङमा यस वर्ष 2004 पनि सम्पूर्ण मण्डलीका सन्तगणहरूको प्रार्थनाको प्रत्युत्तरमा युवा शिविर सुसम्पन्न भयो। हुन त आज संसार आफ्नो धुन र मौज मस्तीमा भहकिरहेको छ। जस्तै वैज्ञानिक, राजनैतिक, सामाजिक कालाबजारी, भोकमारी, लडाइँ इत्यादि यस्ता चक्रव्यूहभित्र फँसेर मानव जाति आफ्नै तरिकामा कुदाकुद गरिरहेका छन्। तर घटलाग्दो कुरो के छ भने यही चक्रव्यूहबाट परमेश्वरले हाम्रा युवाहरूलाई चुनी छाने निकालेर परमेश्वरको महिमाको निम्ति उपयोग गर्न चाहनुभएको छ। 5 दिने लामो युवा शिविरका निम्ति नेपाल, भुटान र विशाल भारतका उत्तरी भागबाट असङ्ख्य युवा युवतीहरू हृदयभरि खुसी बोकेर प्रभु परमेश्वरका वचन अनि यसको रहस्यलाई हृदयमा आवास गर्न एल्सदाई भवन परिसरमा 14 तारिक बिहानदेखि मण्डलीको स्वागतमा खचाखच हुन थाले। बेलुकी पख प्रभुका दास भाइ पावल सुधाकर अनि मण्डलीका अध्यक्षबाट सेवाको निम्ति प्रार्थना गरिन्छ र भजन स्तुति गाई वचन युवा शिविर शुभारम्भ भयो। शिविरको आदर वचन प्रकाश 2:25 ज्योति मेरोसँग छ, म नाउन्जेल त्यसलाई पक्रिरहेको थियो। साँच्चै 2 करूपहरूको बिचबाट स्वर्गीय सन्देश मण्डलीलाई दिन थालियो। प्रत्येक जवान युवा युवतीहरूले वचनको मिठासलाई बुझी ठिक ठिक समयमा सेवामा सक्रिय बने भक्तिसहित भाग लिए। उपस्थित हाम्रा युवा युवतीहरूले ख्रिस्टको स्वर्गीय प्रकाश अजमाउन थाले। यही प्रकाशलाई लिएर ले विचार विमर्श गर्न थाले। बातचितको निम्ति युवा भाइ बहिनीलाई 3 भागमा विभक्त गरियो। भाइहरूको निम्ति एबिसी र बहिनीहरूका निम्ति XYZ। उनीहरूलाई सहायता पुर्याउनको निम्ति जम्मा 115 जना सल्लाहकारहरू काउन्सिलरहरू खटाइएका थिए। यस शिविरमा युवतीहरू माझ प्राय 1700 भेला भएका थिए। समग्र भाइ बहिनीहरूले विश्वासको सम्बन्धमा प्रभुको वचन खुबै जोडसँग आफ्नो हृदयमा राखेको थाहा लाग्दथ्यो। विश्वास चाहिँ आफै आप हुने थोक होइन, यो परमेश्वरको वरदान हो। विश्वासलाई बचाइराख्नु आफ्नो व्यक्तिगत जिम्मेवारी हो। वचनअनुसार हामीले विश्वास बढाउँदै जानुपर्छ भने सत्य वचनको प्रभावले प्रत्येक जवान हृदय आकर्षित हुन थाले। धेरैजना प्रभुप्रतिको विश्वासमा सुदृढ भए। पारिवारिक सेवाको निम्ति नयाँ नियमको 1 तिमोथीको पत्री छुट्याइएको थियो। तिमोथीको पत्रीबाट युवाहरूलाई विशेष जोड दिँदै भन्नुभयो, जुन घरमा पारिवारिक सेवा हुँदैन त्यस परिवारले आत्मिक जीवनमा कहिले उन्नति गर्न सक्दैन। सेवा गर्न चाहनेको निम्ति प्रथम सिँढी नै पारिवारिक सेवा हो। त्यहाँबाट नै हाम्रो आत्मिक जीवनको सेवा प्रारम्भ हुन्छ। प्रार्थनाको जीवन नबिताउनेले शैतान, शरीर र संसारसँग विजय हुन सक्दैन। पवित्र आत्मामा भरपूर्ण र संसारको प्रत्येक परीक्षामा जय पाउनु प्रार्थनामा खुबै सङ्घर्ष गर्नुपर्छ। यस्ता धेरै उत्साहजनक वचनद्वारा
प्रभुका दासहरूले युवाहरूलाई जोस र साहसले गर्नुभयो। साँच्चै आध्यात्मिकताले मानिसलाई सदैव शान्तिको पथमा अग्रसर गराइन्छ। यसैले हाम्रा युवा युवतीहरू दिन प्रतिदिन समयको ख्याल राखेर सेवाको धुनमा लागिरहे। वचनवन्दन गर्दै आफ्नो आत्मिक दर्जा अझ बढाउँदै प्रभुप्रतिको विश्वासमा सुदृढ हुँदै गए। अन्तमा युवाले यही थाहा पाउन सके धोधारमा जीवनलाई बिताउन हुँदैन रहेछ। आफ्ना मण्डलीको र परमेश्वरको राज्यको निम्ति परिश्रम गर्नमा समय बिताउनु पर्ने रहेछ भन्ने प्रभुबाट स्पष्ट सन्देश प्राप्त गरे। बाइबलको साक्षीमाथि आफ्नै व्यक्तिगत साक्षी थप्नलाई प्रत्येक भाइ बहिनीहरू तयार भए। भन यो सेवाले एउटा नयाँ मोड लियो। हामीले प्रभुको निम्ति केही गर्नुपर्छ भन्दै अनुपम प्रेम र आनन्दको अनुभवमा अदम्य उत्साह र उमङ्गले सेवालाई भित्र पर्ने विभिन्न विभागमा काम गर्न थाले। कोही हलमा झाडु लाउन थाले, कोही खाना वितरण गर्न थाले। यसरी हाम्रा युवाहरूले योजनादार कदम चाल्न थाले। वर्षभरि कलेजमा विद्यालयमा नसिकेका कुराहरू पाँच दिने युवा शिविरमा सिक्न सके। धेरै धेरै अनुभवका कुराहरू व्यक्त गर्दै आफ्नो अनुभव लेखेर सल्लाहकारहरूलाई बुझाएका थिए। फाइल पल्टाएर हेर्दै जाँदा उनीहरू नयाँ जोस, नयाँ उमङ्ग र नयाँ साहस बटुलेर अब प्रार्थनामा जुट्ने, पारिवारिक सेवा गर्ने, बाइबल पढ्ने, ठुलाहरूका अधीनमा रहने, सेवा सङ्गति जहाँ भए पनि जुट्ने, विश्वासमा अघि बढ्ने यस्ता दृढ निर्णय लिएका छन्। यस्ता निर्णय लिन नानीहरूका निम्ति निश्चय प्रभुसँग हामीले प्रार्थना गर्नु अनिवार्य ठहरछ। अन्तिम दिन आइतबार बेलुकीपछिको सेवामा प्रभुका दास पाल सुधाकरले गन्ती 18:15 पन्ध्रदेखि 17 पदलाई उद्धृत गर्दै भन्नुभयो, पुरानो स्वभाव मानिसमा रहिरहन्छ। उसलाई शैतानले हतियार बनाई हाम्रो आत्मिक जीवनलाई निर्थक बनाइदिन्छ। यसै कारण हामी व्यावहारिक जीवनमा खुबै सावधान रहनुपर्छ भन्दै 17 तुल्याउँदै अन्तिम वचन बाँड्नुभयो। यही प्रभुका दासबाट सम्पूर्ण युवा भाइ बहिनी साथै युवा शिविरमा हात बढाउन प्रत्येक विश्वासी जनलाई धन्यवाद ज्ञापन गर्दै प्रार्थना सहित 2004 सालको युवा शिविरको अन्त भयो। युवा शिविरको अविरल सम्झनामा यसदाई परिसरलाई छोड्न अघि ख्रिस्ट यीशुको बाटोलाई पछ्याउने हाम्रा युवा भाइ बहिनीहरूले दृढ संकल्प गरेर आफ्नो जीवन यात्रालाई आनन्द र शान्तिले भरेर खुल्ला आकाशमा उडी हिँड्ने चरी जस्तै नयाँ प्राण, नयाँ जीवन लिएर 2005 को युवा शिविरको सम्झना हृदयभरि साँचेर बिदाई छ सबैलाई गीत गाउँदै हर्ष र आँखाभरि आनन्दको आँसु बोकेर आफ्नो घर आँगन मण्डलीतर्फ लागे। प्रेषक प्रेम तमाङ, एल्सदाई, कालिम्पोङबाट। अब एउटा सानो कविता, हृदयका आनन्द प्रभुको दान, सन्दीप राई, माउन्ट मोरिया, महाबु, नेपालबाट। हजार मान्छेको मासमा पनि आफ्नो मन टुटे होइन्छ एक्लै। हजार मान्छेको मासमा पनि आफ्नो मन टुटे होइन्छ एक्लै, तर प्रभु यीशुसँग मिलन भएपछि हजुर जीवनमा उसै रमाट आउँछ। मन हाँसे झोपडी पनि स्वर्गसरी हुन्छ, मनमा नै शान्ति नआएपछि हजुर महल पनि मरुभूमि बन्छ। त्यसैले विश्वास गरौँ प्रभु येशुमा, उहाँको प्रेम जिउँदो छ, भरोसा गरौँ उहाँप्रति, यही विश्वास नै जित भइरहनेछ। है, यो कविता थियो हाम्रो भाइ सन्दीप राईले लेख्नुभएको। आजको हाम्रो जिउँदो पानी वर्ष 4 अप्रिल टु जुनको यो अङ्क 3 पूर्णाङ्क 15 यसरी पढेर सक्यौँ। जतिजनाले हामीलाई मलाई साथ दिनुभयो अनलाइन बसेर, सबैलाई धन्यवाद। सही जयमसी प्रभुको इच्छा भयो भने अब हामी भोलिदेखि हामी चाहिँ साँझ 5 बजे कुवेतको 5 बजे हामी आउनेछौँ। कुवेतको 5 बजे भनेपछि नेपालको चाहिँ 7:45 है, अनि इन्डियाको चाहिँ 7:30 साँझको है, त्यो समयमा हामी आउनेछौँ। किनभने दिउँसो चाहिँ अलिकति काम पर्ने भयो, यताउता जाँदा चाहिँ टाइममा आउनु नसक्नु भएको कारणले गर्दा हामी साँझको बेलामा चाहिँ आउने प्रयास गर्नेछौँ। हाम्रो लागि निरन्तर प्रार्थनामा याद गरिदिनुहोस् है। हुन्छ, धन्यवाद। अब हामीले यो त पानी निरन्तर पढ्न पाउने सहायता गर्नुभएको छ, अनि हाम्रो जिउँदो पानी अहिले तपाईँहरू कतिजनाले थाहा पाइसक्नु भएको छ, यो जिउँदो पानी चाहिँ अहिले वेबसाइटमा आएको छ। www.jiundopani.com हाल्नुभयो भने तपाईँले अनलाइनमा पढ्न सक्नुहुन्छ है। त्यो पढ्नको लागि तपाईँले जिउँदो पानी भनेर चाहिँ स्मल लेटरमा
पासवर्ड हाल्नु पर्छ अनि आफ्नो चर्चको नाम आफ्नो ठाउँ अनि सम्भव भए तपाईँको व्हाट्सएप नम्बर पनि हाल्नुभयो भने सजिलो हुन्छ तपाईँलाई कन्ट्याक्ट गर्नुको निम्ति होइन. यदि कसैले आजसम्म दिनसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन रिन्यू गर्नुभएको छैन भने छिटोभन्दा छिटो तपाईँले सब्सक्राइब र रिन्यू गरिदिनुहोस् र अनि अर्को यो जो पनि जिउँदो पानीका जिम्मेवारी हुनुहुन्छ प्रत्येक मण्डलीमा प्रत्येक ठाउँमा तपाईँहरूको नम्बर है तपाईँको सदस्यता नम्बर व्हाट्सएप नम्बर कृपया त्यो हामीले त्यहाँ दिएको छ तिनवटा नम्बर विशेष तपाईँले विनय दाजुलाई तल्लोको अन्तिम नम्बर विनय दाजुको हुनुहुन्छ उहाँलाई तपाईँले सम्पर्क गरेर तपाईँले नम्बर दिनुहोस् ताकि तपाईँको तपाईँहरूलाई अब आउँदै जिउँदो पानीहरू चाहिँ पढ्नको लागि युजर आइडी र पासवर्डको आवश्यकता पर्छ अनि त्यो चाहिँ उहाँहरूले तपाईँहरूलाई प्रदान गर्नुहुनेछ अनि त्यो प्रदान गरेपछि तपाईँहरूले चाहिँ तपाईँहरूको मण्डलीमा कतिजना सदस्यहरू छन् जिउँदो पानीको उहाँहरूलाई तपाईँले दिन सक्नुहुन्छ है. यति सूचना दिँदै अब हामी अन्तिम प्रार्थना गर्छौँ. तपाईँले हामीलाई अहिलेसम्म साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद. हुन्छ हामी प्रार्थना गरौँ. विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर तनको प्राय गर्छौँ तपाईँले हामीलाई आज यो जिउँदो पानी पर्ने मौका तपाईँले दिनुभयो सहायता गर्नुभयो. आज यो जिउँदो पानीद्वारा तपाईँ हामीसँग आत्मिक हाम्रो घटकेमीलाई पुरा गर्नुभएको छ. विभिन्न पवित्र सभा विभिन्न आजको युथ मिटिङ अनि आजको हो सेकाई अनि आजको हो जीवन गवाई आज यो वचनको सेकाई अनि आज सबै आज कुराहरूद्वारा तपाईँ हामीसँग बातचित गर्नुभएको छ. हामी धन्यवाद दिन्छौँ तपाईँ महान परमेश्वर यसरी नै जिउँदो पानी आज 20 वर्षदेखि आज भइरहेको छ यसरी तपाईँले आज अन्तसम्म बगाउनुहुनेछ हामी विश्वास गर्छौँ. यसकारण तपाईँ हामीलाई सहायता गर्नुहोस्. यो पढिएको छ आज यो पढाइद्वारा तपाईँको महिमा भएका हुन् अनि धेरैजनाले सुनिकन एउटा आशिष कारण भएका हुन् यही प्रार्थना पनि चलाउँछौँ. तपाईँको इच्छा भए अब भोलिको दिनदेखि आज हामी साँझ 5 बजे कुवेतको टाइम आज इन्डियाको 7:30 बजे र नेपालको चाहिँ 7:45 बजे हामी आउने इच्छा गरिरहेका छौँ. तपाईँको इच्छा अनुसार भएका हुन् अन्धकार शक्ति प्रभावदेखि तपाईँले बचाउनुहोस् प्रार्थना छ. हाम्रो सेकाहरू छन् साँझ पनि अब सबै सेकाहरू तपाईँ दया निकाल्न चाहन्छौँ सहायता गर्नुहोस्। अन्धकार शक्तिको सामर्थ्यमा मान्छौँ स्वर्ग पानी निकाल्नु जिउँदो पानीको परिवार आज बेलुका प्रार्थना भवन त्यहाँ भएका तपाईँको प्रियहरू जति मेहनत परिश्रम गरिरहेका छन् जतिजनाले जिउँदो पानीमा लेखहरू आर्टिकलहरू लेखिकन मेहनत गरिरहेका छन् यहाँलाई तपाईँलाई आशिष मात्र दिने काम छ प्रार्थना गर्दै अब बाँकी समय बाँकी दिन तपाईँको हातमा जिमाउँदै यो छोटो धन्यवाद बिन्ती अनि प्रार्थना प्रभु यीशु मसीह राम लक्ष्मी पिता सुनिश्चित ग्रहण गर्नुहोस्. आमिन. प्रभु यीशुको अनुग्रह परमेश्वर पिताको प्रेम पवित्र आत्माको संगति हाम्रो बिचमा सारा विश्व मण्डलीको बिचमा अनि जिउँदो पानी परिवार अनि जिउँदो पानीको साथमा आजदेखि उसो सदा सर्वदा सम्म बनिरहेका हुन्. आमिन. जय मसी जय मसी. धन्यवाद तपाईँहरू हाम्रो साथमा रहिदिनु भयो अनि हाम्रो आनन्द बढाइदिनु भएको लागि धेरै धेरै धन्यवाद. अब हामी बिदा हुन्छौँ. प्रभुको इच्छा भयो भने भोलि साँझ हामी 5 बजे कुवेतको टाइम अनि इन्डियाको टाइम 7:30 बजे नेपालको टाइम चाहिँ 7:45 बजे हामी भेला हुनेछौँ. हुन्छ. त्यति जसको लागि हामी बिदा हुन्छौँ. जय मसी जय मसी.